र आज वचनको सबै पदलाई विश्लेषण गर्न म सक्दिनँ किनभने हाम्रो समय छैन। तर म पदहरू दिन्छु तपाईँले घरमा गएर त्यसलाई यहीँले पनि तपाईँले मनन गर्नुहोस्। अनि यसले चाहिँ के सिकाउँछ भने हामीलाई बाइबलको साँचो शिष्य बनाउन सिकाउँछ। परमेश्वरको वचनलाई अध्ययन गर्नु सक्ने चाहिँ सबभन्दा ठुलो हुनुपर्छ हामी। अनि त्यो वचन परमेश्वरको वचनले नै हाम्रो छुटकारा दिन्छ। अनि मैले पनि जो छुटकारा पाउँदैछु तपाईँलाई मैले अस्ति नै भने प्रथम दिनमै म प्रभुमा जब आएँ 1964 सालमा मलाई हिन्दू धर्मको रीतिरिवाज बन्धन र पाप र अधर्म तुलना बक्सी डाइनीको धर्मकर्मको रीतिरिवाजबाट छुटकारा मैले पाएँ। तर जब यसुमा आइसकेपछि मलाई ख्रिस्टान धर्मको रीतिरिवाज छुटकाराबाट मैले जीवन पाउँछु। यो कुरा तपाईँहरूलाई मन पर्दैन होला, यो कुरा म तपाईँलाई विस्तारले बताउन चाहन्छु आज र यसले बताएको छु। सर्वप्रथम चाहिँ झुटा शिक्षकमा ग्रेस प्रोभर्ब्स अथवा अनुग्रहको सत्य प्रष्ट गर्ने हो। गलाती 1:6-8 अनि यहुदाको 1:4 अगाडि पढेर लेख्नुहोस् न, मलाई समय छैन यो सबै कुरो गर्नको लागि बताउनको लागि। दोस्रो ध्वंसात्मक कृत्रिम शिक्षाहरू, ध्वंसात्मक कृत्रिम शिक्षा शब्द राखेँ। कृत्रिम शिक्षाहरू चाहिँ त्यो जो हेरेसिज अथवा डिस्ट्रक्टिभ हेरेसिज, कृत्रिम शिक्षाहरू जो बाइबलमा छैन, जो मान्छेले बनाएर, जो मान्छेले कल्पना गरेर मान्छेलाई झुकाउनका लागि के अरे इसाई लवजले, इसाई मतलब अभिवादनले, इसाई शब्दहरूमा भन्ने कुरो ध्वंसात्मक कृत्रिम शिक्षाहरू डिस्ट्रक्टिभ हेरेसी भन्छ। त्यो दोस्रो पदेशको एउटा पदमा दिन्छु, अरू तपाईँले कम्पेयर गर्नुहोस्। दोस्रो पदेशको 1देखि 3सम्म पढ्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ। अनि यिनीहरूको मूल उद्देश्य चाहिँ भोगविलासी इन्द्रिय भोगी सेक्सुअल एन्ड सेन्सुअल हुन्छ। लाभ र मुनाफा अथवा लोभ र ग्रीड एन्ड प्रफिट्स। यो कुरो आज हाम्रो अघि प्रश्न छ, तपाईँलाई बेसी भन्नु पर्दैन। युट्युब हेर्नुहोस्, टिभी हेर्नुहोस्, ठुल्ठुलो चर्चमा जानुहोस्, तपाईँले देख्नुहुन्छ यो कुरो। तेस्रो चाहिँ छ, त्यो चाहिँ हो सत्यताको विरोध गर्नेहरू। यी टिचर्सहरू चाहिँ कस्तो छ, सत्य ट्रुथ रेजिस्टर भन्छ अथवा सत्यतालाई रोक्नेहरू, सत्यताको विरोध गर्नेहरू। रोमी 1:18, दोस्रो तिमोथी 3:7-9 यी पदहरू पढ्नुहोस्। पहिलो तिमोथी 6:3-5, दोस्रो तिमोथी 4:3-4सम्म। चौथो छ मण्डलीको परम्परा तथा ख्रिस्टियन धर्मको परम्परा प्रथा र कुलाचारमा बाँधेकाहरू। सुन्नुहोस् है, फेरि पनि मण्डलीको परम्परा, मैले मण्डलीको परम्परा भने अरू धर्मको परम्परा भनेन भने ख्रिस्टियन धर्मको परम्परा भनेको ख्रिस्टियन धर्मको प्रथा कुलाचारमा बाँधेकाहरू। बाउन्ड बाई क्रिस्चियन ट्रेडिसन। अब यो कुरा म अहिले पछिबाट तपाईँलाई अलिकति बताउन चाहन्छु। तपाईँले मत्तीको 15:1-9 पढ्नुहोस्। यीशुको समयमा उहाँले मुकाबिला गरेको कुरोहरू छ, प्रश्नहरू छ त्यहाँ फरिसी र सदुकहरूसित, जसले चाहिँ एकदमै त्यति यहुदी धर्मको परम्परामा मान्दथे। अब गलातीको पुस्तकमा 1:14-16सम्म पढ्नुहोस्। गलातीको 1:14-16सम्म, कलसीको 2:8 र 2:8 र 16 र 16देखि 20सम्म पढ्नुहोस्। यो कुरो म तपाईँलाई अहिलेभरि म ख्रिस्टियन रीतिरिवाजको विषयमा अलिकति बताउन चाहन्छु। यसमा पाउलले के भनेको, त्यसमा यो कलसीको 2:8मा अनि कलसीको 2:16देखि 20सम्म यो कुरा हामी याद गर्नु परेको छ। र अब मैले यो 3 र 4 नम्बरमा जो चाहिँ मैले यो झुटा शिक्षकको विषयको उपशीर्षक दिएको छु, सत्यताको विरोध गर्नेहरू 3मा छ। 4मा छ मण्डलीको परम्परा तथा ख्रिस्टियन धर्मको परम्परा र प्रथा र कुलाचारमा बाँधेकाहरूको विषयमा कुरा गर्दाखेरि जति पनि उल्लेख गरेको छ, सत्यताको विरोध गर्नेहरू, मण्डलीको परम्परा र धर्मको ख्रिस्टियन परम्परामा जति पनि यो सन्दर्भमा कुरा आएको थियो, आजको इसाई मण्डलीहरूको क्रियाकलाप। अब यसको सन्दर्भमा यो 3 नम्बर र 4 नम्बर जो मैले देखाएँ भनेको भने त्यसको सन्दर्भमा आजको इसाई मण्डलीहरूका क्रियाकलाप, आजको भने मैले वर्तमानको मण्डलीको क्रियाकलाप, शिक्षा, कार्यक्रम, अध्ययन र कार्यक्रमलाई अध्ययन र विश्लेषण गर्दा आजको मण्डलीको क्रियाकलाप, शिक्षा र कार्यक्रम र अध्ययन र विश्लेषण गर्दा हामीले आजको साम्प्रदायिक सिद्धान्तहरू, अब यसमा चाहिँ आउँछ साम्प्रदायिक सिद्धान्तहरू। साम्प्रदायिक सिद्धान्त भनेको डिनोमिनेसनल डक्ट्रिन्स यो पनि छ। अब तपाईँले साँचो रूपमा हेरेँ, तपाईँले साँचो रूपमा हेर्दाखेरि थाहा पाउनुहोस्। तपाईँ मैले मण्डलीको इतिहासको शिक्षकहरूको किताबहरू हेरेको अनि अहिलेसम्मको साँचो प्रभुको पत्र पछ्याउने सन्तगण साथसाथै विद्वानहरू थियोलोजियनहरूले दिएको
सबै थियोलोजियनहरू भनेका विश्वास गर्न सत्यतालाई खोज्ने थियोलोजियन। अनि यसमा चाहिँ के हुन्छ भने सर्वप्रथम चाहिँ आजको साम्प्रदायिक सिद्धान्तहरू, त्यसमा क्याथोलिसिजम नम्बर 1 हो, ब्याप्टिस्ट, मेथोडिस्ट, एङ्ग्लिकन, अनि प्रेस्बिटेरियन, अनि पनि आउँछ पेन्टिकोस्टल पनि आउँछ। यो याद गर्नुपर्छ। यी सिद्धान्तहरूले हामीलाई कहाँसम्म लगेको छ, यी शिक्षाहरूले हामीलाई कहाँसम्म गन्जागौलमा लगेको छ। परमेश्वरको वचनले जब तपाईँले याद गर्नुहुन्छ नि, त्यहाँ कुनै प्रकारको साम्प्रदायिक शिक्षा छैन। डिनोमिनेसन डक्ट्रिन्स द्याट रेजिस्टर ट्रुथ अफ गड, यी डिनोमिनेसन डक्ट्रिनहरू छन्, साम्प्रदायिक सिद्धान्तहरू छन् जसले परमेश्वरको सत्यतालाई के गर्दछ, रोक्दछ। तिनीहरूलाई हामीले 2 पल्ट 3 पल्ट 4 पल्ट घोरिएर हेरेर पार गरेर आफै जोगिने समय आएको छ। इट्स अ भेरी हाई टाइम। अब यो याद गर्नुपर्ने छ। अब यसमा म के भन्न चाहेको भने, अब तपाईँलाई अलिकति बताउन चाहन्छु, उनीहरूको शिक्षा जति छ अहिलेको सत्यताको विरोध गर्नेहरू, मण्डलीको परम्परा तथा ख्रिस्टान धर्मको सिद्धान्तमा उनीहरूको आफ्नै साम्प्रदायिक शिक्षामा चल्नेहरू के गर्छन् भने चाहिँ वचनको कुनै पनि सत्यतालाई उनीहरूले के गर्छन् भने एउटा सत्यता मात्र लिएर दौडिरहेको छ। अब सबै स्पष्ट बताएको थियो, उनीहरूले भन्छ पावलले यस्तो भनेको छ मात्र लिएर सन्दर्भमा त्यो सत्यतालाई त्यो वचनलाई अध्ययन गर्दैनौँ भने, त्यसलाई एउटा वचनलाई मात्र लिएर कुद्छौँ भने गोजीमा हालेर हामी ठुलो भ्रममा पर्छौँ। आज साम्प्रदायिक सिद्धान्तमा त्यो भइरहेको छ। एउटाले भन्छ होइन अन्य भाषा बोल्नु हुँदैन, अन्य भाषा कहीँ पनि दिएको छैन, बोल्नु हुँदैन, मण्डली बोल्नु हुँदैन। ठिकै छ, उहाँले के भन्नुभयो, तर उहाँले के भन्नु हुँदैछ भने अन्य भाषा बोल्नु हुँदैन, अगमबानी गर्नु हुँदैन भन्ने। अब मैले यहाँ एउटा ब्यालेन्समा एउटा सन्तुलनमा म यहाँ तपाईँको माझमा राख्न चाहेको। अब उनीहरूले यदि होइन भने चाहिँ वचनमा लेखेको छ यो होइन आजको लागि हुँदैन भन्छ, कतिले आजको लागि यो अन्य भाषा हुँदैन। अनि धेरै शिक्षकहरू छन् हाम्रो पहाडमा पनि छन्, उनीहरूले हुँदैन भन्दैछ। त्यसो भने त पावलले दिएको वचन खण्डन भयो त पावलले दिएको अरू वचन किन खण्डन नगर्नु? पावलले दिएको यो अन्य भाषाको वचन के अरे यो अगमवक्ताहरू हुँदैनन्, अगमबानी हुँदैन, के अरे पवित्र आत्माको दानहरू हुँदैन यो मण्डलमा छैन भनेर उनीहरूले खण्डन गर्छ भने किन पावल र पत्रुलेको सबै वचनहरू खण्डन नगर्ने त? प्रश्न त्यहाँ आउँछ। एउटा वचनलाई चाहिँ हो, अर्को वचन चाहिँ सत्य होइन भन्छ के छ, डरलाग्दो शिक्षा हो यस कारणले गर्दाखेरि। त्यो चाहिँ हो साम्प्रदायिक शिक्षा। साम्प्रदायिक शिक्षा छ हो हामी मानिलिन्छौँ तर हामीलाई यो चाहिँदैन। त्यो साम्प्रदायिक शिक्षाले के हुन्छ, तपाईँलाई के हुन्छ भने त्यो सत्यतामा पुग्न त्यो रोकेको छ। अस्ति एकजनासित मैले बात गर्दै थिएँ, प्रभुको दास एउटा भयो, मैले यसो पनि भने भाइ तपाईँ जुन छत्र छायामा हुनुहुन्छ त्यो छत्र छायाले जुन शिक्षा तपाईँलाई दिन्छ त्यो छत्रको शिक्षाले तपाईँलाई सीमित बनाएको हुन्छ। तपाईँ कन्फरेन्स जानुहोस्, तपाईँ ठुल्ठुलो सेवामा जानुहोस्, तपाईँले ठुल्ठुलो तपाईँले आशिष पाउनुभयो, तपाईँले छुटकाराका लागि एउटामा आउनुभयो, तर तपाईँ फर्केर आएर त्यो जुन चाहिँ छत्र छायामा हुनुहुन्छ त्यो कभरिङलाई मलाई के गर्छ, बाँधिरहेको हुन्छ, त्यो कभरिङले तपाईँलाई ढाकिरहेको हुन्छ। अब मैले अब त्यहाँबाट निस्केर आऊ र विभाजन गर भन्ने कुरो उठाएको होइन। यसमा चाहिँ एउटा कुरो म होसियारसित भन्न चाहन्छु, सत्यतालाई पाउनु विरोध गर्नु होइन, सत्यतालाई पाउनु विरोध गर्नु होइन। अब कसैले अब अस्ति मैले तपाईँलाई एउटा उदाहरण दिएँ, कुनै पनि व्यक्तिले उसले टिभीमा हेरेर एउटा प्रचारकले यसो भने अब भयङ्कर भने त्यो मान्छेले भनेर अब त्यो कुरोलाई गोजीमा ल्याएर पास्टर त हाम्रो पास्टर जान्दैन रहेछ ल हामी जान्छौँ भने त्यो चाहिँ हो विरोध हो। त्यो चाहिँ गरे कुनै पनि कुरोलाई उसले टिभीमा देखोस् कि त कसैले भनेको सुनेर त्यो स्वतन्त्रता लिएर कुद्नु र म यो त हाम्रो मण्डली त ठिकै रहेछ भनेर जानु चाहिँ के गर्नु हो, विरोध गर्नु हो, विद्रोह गर्नु। तर त्यो सत्यता पाएर उसले बाइबल खोलेर परमेश्वरको वचनले कहाँ चाहिँ सत्यता कहीँ रहेछ भनेर जानु। मार्टिन लुथरले त्यही गर्यो, मार्टिन लुथर कहिले मार अनि उसले कहिले पनि क्याथोलिक चर्चको विरोध गरेका थिएन, उसले यदि नै भने मैले सत्यता पाएँ, जस्ट शाल लिभ बाइ फेथ। अथवा के छ धर्मीहरू जति पनि छन् उनीहरू चाहिँ विश्वासद्वारा नै जिउँछन् भने सत्यता उसले पायो। अनि सत्यता पाइसकेपछि उसले के भने त्यो कभरिङमा बस्न चाहे, किनभने त्यो गरेको छ भने जहिले पनि के हुने थियो, उसलाई यो कभरिङले सीमितमा राख्ने थियो, उसलाई बन्धनमा पारिरहेको थियो। यो साम्प्रदायिक शिक्षाले चाहिँ त्यसो गर्दछ। यस कारण याद गर्नुहोस्, अब पेन्टिकोस्टलमा पेन्टिकोस्टल मण्डली 2-4 कुरा हामी सोच्नु परेको छ। धेरै मण्डलीको आफ्नो यसकारण आफ्नो के छ सिद्धान्त छ।
अनि मैले अस्ति एक जग्गा छु भने हामीले चाहिँ अब के गर्नुपर्छ भने चाहिँ हाम्रो डिनोमिनेसनको अथवा साम्प्रदायिक सिद्धान्तको चस्मा पोकाएर पवित्र आत्माको चस्मा लगाएर निश्चल भएर प्रभुको आत्माले यो वचनमा के भन्नुहुँदैछ। म भन्छु तपाईँलाई प्रिन्सिपल भन्छु, म प्रिन्सिपल पनि बाइबल लेखेको छैन, म प्रिन्सिपल हो भनेर। हिजो मात्रै मैले पढ्दै त्यो यही विषय सम्बन्धी अध्ययन गर्दाखेरि क्रिस्चियन भन्ने शब्द आएको छ प्रकार गरी हाम्रो प्रेरितको कर्म 13 अध्यायमा। अनि क्रिस्चियन भन्ने शब्द बाइबलमा बेसीभन्दा बेसी 2 पल्ट मात्रै आएको छ। अनि एउटा थियोलोजियनले लेख्नुहुन्छ यो क्रिस्चियन भन्ने शब्द चाहिँ एकदमै तल्लो रूपमा प्रयोग गरेको के छ, तल्लो रूपमा मात्र प्रयोग गरेको, किनभने भत्सना गर्नु। अनि राजा अग्रिप्पाले जब पावललाई भन्थे तँ पनि म जस्तै क्रिस्चियन मलाई बनाउन चाहन्छ भने तँ जस्तो निस मान्छे बनाउन चाहन्छस् भने। र जब क्रिस्चियन भनिसकेपछि पनि चेलाहरूले क्रिस्चियन शब्द लगायो, चेलाहरूले के अरे चेला र विश्वासी लगायो। जब पत्रुसको पत्र पढ्नु पौलको पत्र पढ्नुहोस्, योदाको पत्र अनि के अरे हाम्रो पत्रुसको पत्र पढ्दाखेरि बोल्यो भने यही त्यहाँ बस्ने क्रिस्चियनहरू भएन, त्यहाँ बस्ने विश्वासीहरू प्रभुको जनहरू भनेर लेखेको छ। र अहिले 4औं शताब्दी पछि मात्रै यो क्रिस्चियन शब्दलाई प्रचलित गराएको। मैले कुन सन्दर्भमा भने सायद मैले भुलेँ होला, तर यो कुरो कति मैले सिद्धान्तको विषयमा लिएर पढेको छ। हामीले पवित्र आत्माको चस्मा लगाएर पढ्नुपर्छ। अब अलिकति म तपाईँलाई बताउन चाहेको के छ भने चाहिँ खालि पेन्टिकोस्टलले मात्र भूतहरूसँग निको पार्छ, पेन्टिकोस्टलले मात्र बिमारी चुङ्गाइ पार्छ, पेन्टिकोस्टलले मात्र के गर्छ रोगी बिमार चुङ्गाइ पार्छ, यो भूत आत्मा। चेलाहरूले बप्तिस्मा के अरे चेलाहरूले प्रेरितमा बप्तिस्मा के अरे पवित्र आत्मा बप्तिस्मा पाइकन प्रभु येशू मसीहलाई के गर्नु पठाउनु भयो, के गर्नु पठाउनु भयो, चङ्गाइ गर्नु पठाउनु भएको होइन। जाऊ तिमीहरू गएर के गर, सित्तेमा पायो सित्तेमा दियो, बिमारी र रोगीलाई चङ्गाइ गर, भूत आत्मा हटाऊ, तिमीले सित्तेमा पाऊ सित्तेमा दियो भन्नुभएको भएन, भन्नुभयो नि। अनि उहाँहरू गएर चिन्ह चमत्कारको काम गरी फर्केर प्रभु तपाईँको नाममा त भूतहरूमा के भएको छन् बसमा आएका छन्। र ईश्वरले भन्यो तिमीहरू भूतहरू बसमा आएर नरमाऊ, तर यति चाहिँ गर कि तिमीहरूको नाम चाहिँ जीवनको पुस्तकमा रहेको छ भनेर रमाऊ। उनीहरूले पवित्र आत्मा भनेका थिएन, भनौँ न भने सायद जोसमा गएर उनीहरू अहिले मैले भन्छु जोस हुन्छ सबैको राम्रो हो, प्रभुले पठाउनु हो, प्रभु साथमा हुन्थ्यो। तर उनीहरू जबसम्म के अरे प्रेरित कर्ममा हामी 2 अध्यायमा पढ्छौँ, सुरु त्यहाँदेखि हुन्छ जब पवित्र आएर उहाँलाई बप्तिस्मा दियो। अब अर्को शिक्षा भुल शिक्षा के छ भने चाहिँ हो सबैजना पवित्र आत्माले भरिनुपर्छ, पवित्र आत्मा भरेर पेन्टिकोस्टल शिक्षामा आएकै म चाहिँ यहाँ स्वर्ग जान्छ भन्ने चाहिँ के हो, यो भुल धारणा भुल शिक्षा हो कि होइन। पेन्टिकोस्टल मन्दिरमा धेरै शिक्षा यो छ कि जसले अन्य भाषा बोल्छ त्यो स्वर्ग जाँदैन। मैले सुनेको छु नि त्यो मान्छेलाई अन्य भाषा बोल्नै लाउनुपर्छ, यदि त्यो मान्छे अन्य भाषा बोल्दैन भने कहाँ जाँदैन, यो भुल कुरा हो, भुल शिक्षा हो। यो टोटली सरासर परमेश्वरको वचनको विरुद्ध। पवित्र आत्माले भरेर अन्य भाषामा स्वर्ग जाने होइन, सर्वप्रथम बोल्ने त नयाँ जन्म पाउनुपर्छ, नयाँ जन्म पाउनुपर्छ। उसको पापको प्रस्ताव हुनुपर्छ, उसले प्रभुलाई ग्रहण गरेको छ भने अनि उसले साँचो प्रस्ताव गरेछ, जीवनमा परिवर्तन आएको छ भने चाहिँ के हुन्छ भने उसले चाहिँ प्रभुलाई ग्रहण गरेको छ र बप्तिस्मा लिएको छ भने मेरो वचन चाहिँ मेरो वचन है ताइतल वचन चाहिँ उसले उद्धार र मुक्ति पाउनेछ। अनि पवित्र आत्माले चाहिँ पढ्नुहुन्छ। आज कतिजना तपाईँहरू पनि पवित्र आत्मा बोल्नुभएको छैन, कतिजना अन्य भाषा बोल्नु नहुने हात उठाउनुहोस् त, कतिजना बोल्नु राम्रो कुरो धनी हुन्छ। जब पवित्र तिमीमा त्यहाँ आउने तिमीहरू के पाउनेछौ, शक्ति पाउँछ। के को लागि शक्ति पाउँछ, भुल्ली बोलाउनु होइन, तर तिमीहरूले यरुसलेममा यहुदियामा सामान्य पृथ्वीको अन्तमा मेरो गवाई भनेछ। कसको गवाई, ईशको गवाई भन्नु त प्रचार गर्नको लागि भनेको मतलब पवित्र आत्मा प्रभुले दिनुहुन्छ, अन्य भाषा दिनुहुन्छ, दान प्रदान दिनुहुन्छ, उहाँको राज्यको सुसमाचार प्रचार गर्न अनि परमेश्वरको महिमा गर्नको लागि। त अन्य भाषा पाउनै पर्छ मुक्तिको लागि भने चाहिँ पेन्टिकोस्टलिजमको यो के हो, अर्को झुटा शिक्षा हो। त्यस्तै गरी ब्याप्टिस्टले, प्रेस्बिटेरियनहरूले, साथसाथै क्याथोलिकहरूले, अन्य जति पनि सिद्धान्तवादीहरूले चाहिँ पवित्र आत्मा छैन, अन्य भाषा हुँदैन यो युगमा भन्नु चाहिँ उनीहरूको चाहिँ ठुलो भुल शिक्षा। अनि त्यो चाहिँ भन्छौँ हामीले भन्न सक्छौँ त्यसलाई के आपत्ति छैन। यो अहिलेको के भन्छौँ यो क्रिस्चियनिटी के छ, हाम्रो वचन के छ, यो काउन्टरफिट क्रिस्चियनिटी, झुटा शिक्षा, यो झुटा शिक्षा। किनभने पौलले कति प्रभु यीशु मसीहले भन्नुभएको छ पवित्र आत्मा, पौलले धेरै पढ्यो, पहिलो कोरिन्थी 12 अध्यायमा डल्लाइरहेको छ, पहिलो कोरिन्थी 14 अध्यायमा पवित्र आत्माको दान र विषयमा लेखिरहेको छ। त्यत्रो अब उसले आजको दिनमा हुँदैन, पौलको अरू वचन र पत्रुसको अरू वचन र यीशु मसीहको अरू वचन चाहिँ यी सम्प्रदायका प्रचार चाहिँ गर्ने, तर पवित्र आत्मा र अन्य भाषालाई इन्कार गर्नु के हो, यो काउन्टरफिट क्रिस्चियनिटी।
वजनलाई एउटा लिएर अर्को चाहिँ के गर्नु, ए म चाहिँ मासु खानु पर्यो, हड्डी चाहिँ खाइदिनु होला भने जस्तो भयो। यो कुरोलाई हामी याद गर्नुपर्छ। र साथसाथै अहिलेको घडीमा म तपाईँलाई बताउन चाहेको, साथसाथै मण्डलीहरूमा क्रिस्चियन सेवा र सम्मेलनमा मान्दै आएका सांस्कृतिक कार्यक्रम, अलिक पछिबाट भन्न चाहन्थे तर आज नै भन्छु यो। साथसाथै मण्डलीमा क्रिस्चियन सेवा र सम्मेलनमा मान्दै आएका सांस्कृतिक कार्यक्रम, हेर्नुहोस् है, यो चाहिँ अनगडली बिलिफमा आउँछ, ऐश्वर्य विश्वास र अभ्यासमा आउँछ सांस्कृतिक कार्यक्रम। अनि अरू अभ्यासमा आउने कुरो अलिक म भन्छु, तर यहाँ चाहिँ के भने मण्डलीमा अहिले घरि क्रिस्चियन सेवा र सम्मेलनमा मान्दै आएका सांस्कृतिक कार्यक्रम, समारोह, उत्सवहरू, नृत्यहरू, मरेकाहरूको जन्मदिन मनाउने उत्सवहरू, मरेकाहरूको जन्मदिन मनाउने उत्सवहरू आत्मिक पारक नगरी अन्धाधुन्धमा हामीले मान्दै र आफैलाई त्यसमा के गर्दा सहभागी बनाइ वचन तथा सत्यतामा आधारित छन् कि छैन, आधारित छन् कि छैन त्यो याद नगरी त्यसैमा मुछिन्दा मण्डलीमा ठुलो हानि तथा क्षति हुँदछ। यो याद गर्नुपर्छ। यो मण्डली, यसै गरी यो मण्डलीका नेताहरूले सोच्नुपर्छ र आफ्नो मण्डलीलाई झुटा शिक्षाबाट बचाउनु पर्दछ। त्यसबाहेक मैले तपाईँलाई अस्ति 6औँमा के भन्दा असाध्य असादृश्य तथा वचन नमिल्दो विभिन्न प्रकारका अनौठा र नौला शिक्षाको विषयमा भने त्यो पनि आउँछ फल्स टिचिङ अन्तर्गत अथवा झुटा शिक्षामा। यो चाहिँ आउँछ तपाईँको काउन्टरफिट क्रिस्चियनिक अन्तर्गत झुटा शिक्षामा आउँछ। असादृश्य तथा वचन नमिल्दो विभिन्न प्रकारका अनौठा र नौला शिक्षाहरू, डाइभर्स एन्ड स्ट्रेन्ज टिचिङ भनेर बाइबलले भन्छ। त्यो चाहिँ हिब्रू 13:9 देखि तपाईँ पढ्दै गर्नु जानुपर्छ। गलाती 3:13 देखि 14 तपाईँले पढ्दै जानुहुन्छ। अनि तपाईँले योद्धा 1:13 सम्म पढ्नु भने तपाईँले यसको विषयमा स्पष्ट रूपले बुझ्नुहुन्छ। अनि आजको माहौलमा, आजको यी दिनहरूमा यी शिक्षाहरू कहाँ आइरहेको छ याद गर्नुपर्छ। हिब्रूको 13:9, गलाती 3:13 देखि 14 अनि योद्धाको 1:1 देखि 13 सम्म कन्ट्रोभर्सियल कुरा बताउन चाहेँ। अनि अलिकति कान थापेर सुन्नुहोस् ल। धेरैजना विचारहरू तपाईँहरूलाई थाहा छैन। अनि सिम्पल विश्वासी तपाईँहरू हुनुहुन्छ, साधारण विश्वास गर्नेहरू धेरै तपाईँले अध्ययन गर्नुभएको छैन। तर जतिजना अहिलेको माहौलमा तपाईँहरू लुटुपुटु गर्छ नि विभिन्न शिक्षाहरू, अनि तपाईँहरू मेरो विश्वासलाई तोडेको हुन्छ। तपाईँ विश्वासमा एकदमै के हुन्छ, यो खिचडी बनाइदिएको हुन्छ। खिचडी बनाएर रहेको कारणले गर्दाखेरि यो अनगडली बिलिभ्स र प्र्याक्टिस के हो तपाईँको साथमा अस्ति पास्टरले मलाई अलिकति सुझाव पनि दिनुभयो। यहाँ हाम्रो पास्टर शिशु पास्टर बोले अनि भन्नुहुँदै थियो, उहाँको सुझावलाई पनि मैले सिरोपर गर्दा मध्यनजर राखेर यो कुरो तपाईँहरूको माझमा राखेको छु। नम्बर 1 सुन्दै जानुहोस् है, मैले अलिक एक्सप्लेन मात्रै गर्दैछु, अलिक पछिबाट उदाहरण दिन्छु तपाईँहरूलाई। राम्रो सुन्नुहोस् है, हाम्रा विश्वासहरूले हाम्रा नियतिहरू बनाउँछन्। हाम्रा विश्वासहरूले हाम्रो नियतिहरू बनाउँछन्। नियति भनेको डेस्टिनी। तपाईँले जो विश्वास गर्नुभयो त्यो विश्वासमा भोलि तपाईँको आजको विश्वासको पाइलामा भोलि तपाईँको बाटो खडा हुन्छ। कहाँ जाँदैछु, कहाँ हिँड्दैछु, त्यो तपाईँको गोरेटो होस्, आयतमा मूल बाटो होस्, त्यो तपाईँको राजमार्ग हो, त्यो बनिँदै जान्छ। तपाईँले आजको विश्वासमा टेकेका पाइलाहरू भोलि तपाईँको नियतिहरूको पाइला अथवा बाटो बनाउँदै जान्छ। यसै कारण पावलले हाम्रो मन परिवर्तन गरेर हाम्रा विचार, सुन्दै जानुहोस् है, यसै कारण पावलले हाम्रो मन परिवर्तन गरेर हाम्रा विचार, ढङ्गरङ्ग, जीवनशैली, लाइफस्टाइल, विचारधारालाई बदलाउनु पर्छ भन्ने आज्ञा दिन्छ। त्यो अहिले तपाईँले थाहा पाइहाल्नु, मैले कहाँबाट ल्याएको पाउनुहुन्छ। मन परिवर्तन सबभन्दा ठुलो शब्द। अनि सबभन्दा हामीले सोच्ने, विचार गर्ने र विश्वास गरेको दिनदेखि मरेको दिनसम्म चाहिँ सधैँभरि हाम्रो अगाडि राखिरहने एउटा शब्द अथवा वाक्यांश छ, एउटा फ्रेज छ, मन परिवर्तन। मन परिवर्तन गर्ने प्रक्रिया वचनको अध्ययनद्वारा मात्र सम्भव छ। मन परिवर्तन प्रक्रिया वचनको अध्ययनद्वारा मात्र, अरूबाट छैन। अनि तपाईँलाई बताउन चाहन्छु प्रभु येशू मसीहले के भन्नुभयो मत्तीको 7:मा, जसले मेरो वचन सुन्छ र त्यस अनुसार गर्छु भने त्यसलाई म एउटा कोसित तुलना गर्छु, कसित? बुद्धिमान अथवा ज्ञानी मानिससित। त्यो राम्रो याद गर्नुहोस् न, घरमा गएर समय छैन त्यसलाई एक्सप्लेन गर्ने, त्यसलाई डिस्कस गर्ने। मूर्ख मानिस जस्तो बुद्धिमान र मूर्ख मानिसको विषयमा तपाईँले एकदमै पुरा अध्ययन गर्नु भने चाहिँ तपाईँले हितोपदेश पढ्नुहोस् अनि भजन सङ्ग्रह पढ्नुहोस्।
हितोकोशमा प्रचुर मात्रामा मूर्ख र ज्ञानी मान्छेको विषयमा लेखेको छ। अनि दुईजनाले घर त बनाए, ज्ञानी मान्छे पनि घर बनायो, मूर्ख मानिसले पनि घर बनायो। अब तपाईँले त्यो पढ्दै जानुहोस्, तपाईँलाई थाहा पाउँछ तिनीहरूको अन्त चाहिँ कहाँबाट आउँछ। अनि त्यस्तो चाहिँ के छ भने मन परिवर्तन गर्छ। मेरो छुटकारा मेरो मन परिवर्तन हुन्छ। अभिषेक पाएर मात्र होइन, हुन्छ अभिषेकले भयङ्कर काम गर्दछ। त्यो वचनको रद्द गर्न चाहन्छ किनभने अभिषेकले तोड्दछ, टुक्रा टुक्रा तोडेर जान्छ। तर अनि छुटकारा पाउँछ अभिषेकले। तर छुटकारामै बस्नु चाहिँ हेर्नुहोस् है, छुटकारा पाए तपाईँले देख्नु भएछ कति मान्छेहरू क्यान्सरबाट छुटकारा पाएको छ। अनि भन्छ 3 वर्षमा त क्यान्सर त फेरि फर्केर पायो होइन, भन्छ भन्दैन। त्यो मान्छेले त्यो चाहिँ ऊ त के अरे पैसाको लगाएर हिँड्दैछु एकदम स्टेजमा हेरे पनि, तर हिँड्यो पनि 2 हप्ता 3 हप्ता 1 महिना हिँड्यो, फेरि त्यो पैसाकीमा फेरि हिँड्नु सुरु गर्यो। कसरी हो? अभिषेकले उसले चङ्गाइ पायो, ठुल्ठुलो प्रचारको दानबन्द लिएर आयो, तर ऊ छुटकारा पाएर बसेन, ऊ चङ्गाइ भएर बसेन। अन्तमा त्यही रोगले उसलाई मार्यो, अन्तमा त्यही पानीले उसलाई मार्यो। र मन परिवर्तन चाहिँ मन परिवर्तन हुनको लागि लु मलाई त्यो आज पनि लैजाऊ न त्यो अभिषेकको सेवामा, कहिले पनि हुँदैन। वचनको अध्ययन गर्नुहुन्छ। मेरो जीवनमा हेर्नुहोस्, मैले ख्रिस्टान धर्मको रीतिरिवाजबाट छुटकारा पाएपछि यही वचनको अध्ययन, अब ख्रिस्टान धर्म नै भन्छु, अहिले कतिजना सुन्नु हुँदैछ ख्रिस्टान, यो वचनको अध्ययन गरेँ। म अझै अध्ययन गर्न चाहन्छु। मैले समय पाएँ भने प्रचार गर्न छोडेर म अध्ययन गर्न मात्रै चाहन्छु। अब त्यो चाहिँ सेल्फिसनेस जस्तो लाग्छ, स्वार्थ जस्तो लाग्छ। यो वचनमा म भन्न चाहदिनँ किनभने अहिले अब समय छ। यो वचन परमेश्वरको वचनमा जस्तो सामर्थ्य र शक्ति प्रभुले स्वयंले यो वचनले आफूभन्दा माथि राख्नु भएको छ। विश्वास सुनाइबाट आउँछ। सुनाइ भनेको चाहिँ खालि यहाँबाट सुन्नु होइन, यहाँ सुन्नु पनि, यहाँ सुन्नु पनि। सुनाइ चाहिँ विश्वास सुनाइबाट आउँछ, अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। हामी 100 वर्ष पुगेको ख्रिस्टान किन नहौँ? सरी ठुल्ठुलो म स्पष्ट भन्छु, डिनोमिनेसनमा भएका संस्कारमा चल्ने रीतिथितिमा चल्ने ख्रिस्टानहरू बहुत छन्, संसारभरि छन्। उहिलेदेखि लिएर अहिलेसम्म प्रशस्त छन्, 100 वर्ष मानिरहेको छ, उनीहरूको एनिभर्सरी मानिरहेको छ, सेन्चुरी मानिरहेको छन् सारा संसारमा। उनीहरूको मन परिवर्तन भएको छ। संस्कारमा चल्ने, सम्प्रदायमा चल्नेहरू, शिक्षामा सम्प्रदायमा सिद्धान्तमा चल्नेहरू वचनको सत्यतामा चाहिँ आएकै छैन। अनि के छ उनीहरू काउन्टरफिट क्रिस्चियनिटीमा उनीहरू के छ घेरा मारिरहेको छ। र मन परिवर्तन पनि छैन भने हामी संसारकै रीतिरिवाज, धर्म, कर्म, संस्कृति, संस्कार, अनुष्ठान र प्रभावहरू, उत्सव र मौसमहरूलाई ख्रिस्टान तरिकाले अप्नाइरहेको हुन्छ। ख्रिस्टान तरिकाले अप्नाइरहेको हुन्छ। यसो गरौँ त, प्रार्थना तपाईँ आएर प्रार्थना गर्नुहोस्, भाष ख्रिस्टान तरिका भयो भने प्रार्थना गर्ने। एउटा वचन पढौँ न त, कहाँबाट पढौँ वचन? एउटा वचन पढ्यो, प्रार्थना गऱ्यो, त्यहाँदेखि भयो। लु अब गरौँ न। सबभन्दा सात्विक कुरो छ, सबभन्दा घिनलाग्दो कुरो प्रवेशको पहिले पढ्नु नाइनेमा पढ्नुहोस् न। तपाईँले एचआईको पुस्तक पढ्नुहुन्छ भने म तपाईँलाई घृणा गर्छु यो सब कुरो, म मान्दिनँ यो सब कुरो। अहिले तिमीहरूको चाडहरूलाई मान्दिनँ, तिमीहरूको बलिदानहरूलाई लैजाऊ, मलाई घिनलाग्दो गराउने भइसक्यो लैजाऊ भनेर उहाँले इन्कार गर्नुहुन्छ। साम्प्रदायिक सिद्धान्तमा रहने ख्रिस्टानहरू चाहे जो किन होस्, चाहे प्रेस्बिटेरियन होस्, चाहे पेन्टिकोस्टल होस्, चाहे क्याथोलिक होस्, चाहे मेथोडिस्ट होस्, चाहे जस्तै नाम दिनुहोस् न। रोमी 12:2 जो छ अघि यस्तै शब्द है, रोमीको 12:2 ग्रिकको असल अनुवाद यस्तो हुन्छ। रोमीको 12:2 को ग्रिकको असल अनुवाद, मैले ग्रिक पुरै त पढेको छुइनँ, तर ग्रिक चाहिँ म पढ्न चाहिँ सक्छु। ग्रिक न्यू टेस्टामेन्ट पढ्न सक्छु। अनि ग्रिक न्यू टेस्टामेन्टमा कति शब्दहरू मैले याद गरेको, यहाँ यसो लेखेको छ। यो चाहिँ म तपाईँलाई प्यासन ट्रान्सलेसन भन्छ बाइबल, एउटा दास जो चाहिँ ठुलो हुनुहुन्छ, उहाँ बाइबल अनुवाद गर्ने हुनुहुन्छ, उहाँ प्यासन अनुवाद बाइबल अनुवाद यसो लेखेको छ। स्टप इमिटेटिङ द आइडियल्स, ओपिनियन्स अफ द कल्चर एन्ड कस्टम एराउन्ड यु। नेपालीमा भन्छु म तपाईँलाई चाहिँ, अङ्ग्रेजीको लागि, अङ्ग्रेजी बुझ्नेहरूको लागि। Stop imitating the ideals, opinions of the culture and custom around you, but be inwardly transformed by the renewal of your mind by the Holy Spirit through a total reformation of how you think.
बाइबल लेखेको छ कहाँ हो हितोपदेशमा एज अ म्यान थिङ्केथ सो इजी जस्तो मान्छेले सोच्छ ऊ त्यस्तै हुन्छ। अब नेपालीमा भन्नु तिमीहरूको वरिपरि भएका समाज र वातावरणका आदर्श मानेका विचारधारा सुन्दै जानुहोस् शब्दहरू मैले कसरी चुनेर आएको छु। तिमीहरूको वरिपरि भएका समाज र वातावरणका आदर्श मानेका विचारधारा मत राय र संस्कृति तथा प्रथा चालचलन र रीतिरिवाजलाई अनुकरण नगर तर पवित्र आत्माको सहायतामा तिम्रो भित्री मनलाई परिवर्तन गरेर आफै आफ्नो चालचलन बानी व्यवहार र व्यावहारिक जीवनमा बदल्दै जाऊ। त्यसले गर्दा तिम्रो सोच विचार र तिम्रो विचारधारामा पूर्ण सुधार र परिवर्तन आएको होस्। यदि चाहिँ तपाईँले अध्ययन गरेर यदि त तपाईँले चाहिँ हृदयमा राख्न सक्यो भने नि तपाईँले तपाईँलाई संसारले घृणा गर्छ परमेश्वरले भन्छ म तपाईँलाई आएको छु। अब यहाँ भूतात्मा कुरा आए मैले आजको वर्तमान उदाहरण दिन सक्छु म सभापति म गर्छु कि गर्दिनँ मलाई अलिक अप्ठ्यारो लागिरहेको छ। भनौँ मतलब चाहिँ अनगडली बिलिभ्स एन्ड प्र्याक्टिसेस प्रोभाइड लिगल परमिसन फर द डिमन्स टु स्टे इन अस एन्ड आवर फ्यामिलीज अथवा अईश्वरीय विश्वास र अभ्यासहरूले हामीमा र हाम्रा परिवारमा भूतात्माहरूलाई बस्नको निम्ति वैधानिक अधिकार दिन्छ। अब भूतात्मा आएर के भन्छ गर्छ कसरी वैधानिक अधिकार दिन्छ अहिले म तपाईँलाई म तपाईँलाई बताउन चाहन्छु। तपाईँलाई अहिले त्यो लिस्टहरू दिन्छु तपाईँलाई। किनभने जब हामी ऐश्वर्य विश्वास र त्यसको अभ्यासमा रहन्छौँ सुन्दै जानुहोस् न हाम्रो पुर्खाले किनभने जब हामी ऐश्वर्य विश्वास र त्यसको अभ्यासमा रहन्छौँ तब हामी परमेश्वरसँग होइन तर भूतात्मासँग पूर्ण सहमतमा रहन्छौँ। अनगडली बिलिभमा र त्यसको प्रयास हुँदाखेरि परमेश्वरसित होइन र भूतात्मासित पूर्ण सहमतमा रहन्छौँ। युनाले भन्छ आफ्नो पत्नीमा जो जसले परमेश्वरसितको संसारसितको मित्रता परमेश्वरको विरुद्धमा के हो शत्रुता। अब विश्वास प्रणाली बिलिफ सिस्टम के हो विश्वास भनेको विश्वास प्रणाली के हो विश्वास तिमीले विश्वास गर्नुपर्छ तिमीले विश्वास लाखौँ मान्छेहरू आउँछन् तल मेरिना बिचमा विश्वास गर्नु आएको छुटकारा पाउन आएको विश्वास। अब बाइबलको विश्वास के व्हाट इज बिब्लिकल फेथ अथवा व्हाट इज बिब्लिकल बिलिफ व्हाट इज बिलिफ सिस्टम यो त्यो प्रणाली हो जहाँ हाम्रा विश्वासहरू निर्णयहरू आचर सहमत न्याय जाँच पारखपन आशा प्रतिज्ञा तथा करार परमेश्वरको प्रतिज्ञा तथा करार र निर्णयको घोषणाहरू समावेश भएको हुन्छन् जो चाहिँ अब फेरि एकपल्ट पढ्छु मैले बुझ्नु भएन भने म फेरि हाम्रो विश्वास सिस्टम चाहिँ त्यो प्रणाली हो जहाँ हाम्रा विश्वासहरू निर्णयहरू आचरण सहमत न्याय जाँच पारखपन आशा प्रतिज्ञा करार र निर्णयका घोषणाहरू समावेश भएका हुन्छन् जो चाहिँ परमेश्वरको वचन परमेश्वरको प्रकृति उहाँको चरित्र र उहाँको इच्छाको विपरीत हुन्छ अनि त्यो चाहिँ अईश्वरीय विश्वास र अभ्यास हो। भनौँ भन्दा हामीले जे गर्छौँ मुखमा चाहिँ प्रेज द लर्ड हालेलुया जय मसीह भनेर अन्य भाषा बोल्दै गयो तर हाम्रो जाँच हाम्रो पारखपन हाम्रो आचरण हाम्रो निर्णयहरू जे जति छ त्यो चाहिँ परमेश्वरको विचारको विपरीत भयो भने चाहिँ त्यो चाहिँ के हुन्छ तपाईँले चाहिँ अविश्वास अथवा भनौँ अनगडली बिलिफलाई लिएको हिँडेको जस्तै हो अथवा ऐश्वर्य विश्वास के छ ऐश्वर्य विश्वास र अभ्यासको परिचय जय विषय त भन्दै गयो तर सम्पूर्ण वचन विचार सोच विचार हाम्रो बातचितहरू हाम्रो खाउलाई मित्रताहरू सबै नै के छ अनगडली मेनिफेस्टेसन छ त्यसमा मुखले त भन्दैन सोच विचारमा सौन्दर्यमा बातचितमा समारोहहरूमा अनगडली बिलिफ प्रकट गरेको छ। अनि तपाईँले अहिले भने देखाउँछु त्यो विषयमा अहिले सानो के छ के अरे संसारसित एकै जोमा नरानी हो तिमीहरू परमेश्वरको मन्दिर हो तपाईँ तिमीहरू परमेश्वरको मन्दिर हो पवित्र आत्मा तिमीहरू वास गर्नुहुन्छ के तिमीहरू परमेश्वरको मन्दिरलाई बेरियालको समयमा छ तिमीले बेस्टसित तिमीले लान्छौ भनेर यो शब्दहरू अहिले वचनहरू तपाईँलाई म अलिक बिस्तारै दिन्छु। तेस्रो अभाग्यवश हाम्रा विश्वासका प्रमुख क्षेत्रहरू अभाग्यवश भन्यो भने अनफर्चुनेट हाम्रा विश्वासका प्रमुख क्षेत्रहरू हाम्रा वरिपरिका स्थिति परिस्थिति
वातावरण, सामाजिक संस्कृति, जातिगत विचारधारा भनौँ एउटा कुरा, जातिगत विचारधारा चाहिँ यस्तो हुन्छ। तपाईँलाई थाहा छ है, म एउटा पास्टर आउनुभयो, जयगाउँबाट आउनुभयो, पास्टर हो मलाई के अरे मलाई बढी चाहिएको छ, हामी त राई हो कि, तर राई जातकै चाहिन्छ हौ मलाई चाहिँ। के भने उसले, पास्टर हो मलाई के चाहिएको छ, बढी चाहिएको छ, तर हामी चाहिँ राई हो कि, मलाई एउटा राई जातकै बढी हेरिदिनुहोस् न। ऊ चाहिँ ऊ पनि पास्टरै हो। हाम्रो के रहेको छ, जातिगत विचारधारा, सांसारिक विचारधारा अनि छुटकारा नपाएका, सुन्नुहोस् है, छुटकारा नपाएका प्राणका क्षेत्रहरूले प्रभाव पारेको हुन्छ। सबभन्दा ठुलो छुटकारा नपाएको चाहिँ शरीरमा हुँदैन। शरीरमा त्यो रोगी बिमारहरू, खोकीहरू, त्यो के निस्केको त्यो छुटकारा नपाएको प्राणका क्षेत्रहरूको त्यो क्षेत्रमा भएको कुरोले बाहिर निस्केको मात्र हुन्छ। त्यो चाहिँ प्रमाणहरू मात्रै अलिकति, तर गुण त्यसको जरा चाहिँ प्राणको क्षेत्रमा हुन्छ। र मैले भन्न चाहेको प्राणका क्षेत्रमा छुटकारा धेरै मैले पाउनुपर्छ। छुटकारा म गौतम सिल्वाले छुटकारा पाउँदैन, ऊ त भयङ्कर हो, नम्बर के ऊ चाहिँ परिपूर्ण, नेभर थिङ्क द्याट। त्यो कहिले पनि नसोच्नु। एभ्री डे आई निड डेलिभरेन्स। मेरो विचारमा, मेरो सोच विचारमा, मेरो कति कुरोमा छुटकारा मलाई चाहिन्छ प्रत्येक दिन। यस कारण गर्दा प्रभुको वचनमा म जानुपर्छ, घुँडामा जानुपर्छ, प्रस्ताव गर्नुपर्छ। मैले पुलपुलाएर ट्याउट्याउ बोल्नु मात्र होइन। अभ्यास हाम्रो विश्वासका प्रमुख क्षेत्रहरू, हाम्रो वरिपरिका स्थिति परिस्थिति, वातावरण, सामाजिक संस्कृति, जातिगत विचारधारा, सांसारिक विचारधारा अनि छुटकारा नपाएका प्राणका क्षेत्रहरूले प्रभाव पारेको हुन्छ। तपाईँको प्राणको कतिवटा क्षेत्र हुन्छ। मन, प्राणमा के हुन्छ, मन, विचार, यसरी मन, इच्छा र भावना हुन्छ। त्यो तपाईँहरू यो विषयमा आउनुहुन्छ भने पास्टर बोले धेरै सिकाउनुहुन्छ। माथि हाम्रो सिनियर पास्टर बोले यो विषयमा स्कुल मिसनमा आएर तपाईँले अझ गहिरो रूपमा जान सक्नुहुन्छ। छुटकारा नपाएका प्राणका क्षेत्रले प्रभाव पारेको छ। हामी के को निम्ति पृथ्वीमा जिउँछौँ, हामी जिउनुको उद्देश्य, हाम्रो जीवनको मूल्यहरू, हाम्रो प्रतिरक्षाका धरातल के हुन्, साथसाथै परमेश्वर को र कस्तो हुनुहुन्छ भने परमेश्वर को र कस्तो हुन्छ, परमेश्वर को र कस्तो हुन्छ। अब त्यो विषयमा अलिक तर एउटा उदाहरण हुन्छ। धेरै अगाडि एउटा महान प्रभुको दास आफ्नो मेन्टरमा गयो, अनि मेन्टरमा गयो, ठुलो मण्डलीको पास्टर हो, बहुत अनुभवी, धेरै वर्षसम्म सेवा गरेको। तर मण्डलीमा एउटा ठुलो घटना घट्यो, जुन घटनाले उसलाई एकदमै के भनौँ भने उसलाई एकदमै सोच विचार र चिन्ता र फिक्र बढायो। अनि अन्तमा उसले प्रार्थना गरेर उसको मेन्टरमा गएर फोन गरी उसले आउँदैछु, मलाई यस्तो समस्या विषयमा म आउँछु, तपाईँबाट मलाई सरसल्लाह, तपाईँबाट काउन्सिल चाहियो। गयो अनि उसले सबै कुरो बताइसकेपछि उसको मेन्टरले भन्यो, जस्तो प्रश्न, एउटा प्रश्न, वाट इज द पिक्चर अफ योर गड इन योर हार्ट? तिम्रो परमेश्वरको चित्र चाहिँ तिम्रो हृदयमा कस्तो छ? जब तपाईँले परमेश्वर सोच्नुहुन्छ, तपाईँले कुन छाप राख्नुहुन्छ? म प्रभुमा आउँदाखेरि प्रभु यीशु मसीह भन्दाखेरि, अहिले पनि यीशु मसीह भन्दाखेरि लामो दारी भएको, क्रुसले के अरे यो हराले क्रुसमा झुन्ड्याएको अनुहार सत्य पनि अहिले पनि आउँछ। जबसम्म हामी वचन पढ्दैन, मान्छेले भनेको, मान्छेले सुनेको, मान्छेले कोरेको, मान्छेले देखाएको कुरोले मात्र हाम्रो इसाई जीवनमा छाप राखेको हुन्छ। जब सत्यतामा पढ्दै जान्छौँ, त्यो छापहरू मेटिँदै जान्छ। र यहाँ के रहेको छ भने चाहिँ परमेश्वर को र कस्तो हुन्छ भन्ने सोच र विचारधाराका निर्णयले हाम्रो विश्वासमा ठुलो प्रभाव पार्दछ। अब ती सोच र विचारधाराबाट प्राप्त गर्ने निर्णयहरूलाई अलिकति अप्ठ्यारो पर्छ तपाईँले बुझ्न। सोच म 3 पदलाई फेरि 3 नम्बरलाई फेरि म रिपिट गर्छु, दोहोऱ्याउँछु। अभाग्यवश हाम्रो विश्वासका प्रमुख क्षेत्रहरू, हाम्रो वरिपरिका स्थिति परिस्थिति, वातावरण, सामाजिक संस्कृति, जातिगत विचारधारा, सांसारिक विचारधारा अनि छुटकारा नपाएका प्राणका क्षेत्रहरूले प्रभाव पारेको हुन्छ। हामी के को निम्ति पृथ्वीमा जिउँछौँ, के को निम्ति? इसाईहरूलाई भनेको छुटकारा प्रभुलाई भएको मान्छे। त्यस कारणले गर्दा हामी कति चाहिँ प्रगतिशील प्रकाशमा पढ्नुपर्छ भने यहाँ प्रमुखता छ। हामी के को निम्ति यस पृथ्वीमा जिउँछौँ, हामी जिउनुको उद्देश्य र हाम्रा जीवनका मूल्यहरू,
हाम्रो प्रतिरक्षाको धर हामीलाई हाम्रो धरातल के छ, हामीलाई सेक्युरिटीको व्हाट इज द फाउन्डेसन अफ आवर सेक्युरिटी, प्रतिरक्षाको धरातल के हुन्, साथसाथै परमेश्वर के कस्तो हुनुहुन्छ भन्ने सोच र विचारधाराका निर्णय हाम्रा विश्वासमा ठुलो प्रभाव पार्दछ। मैले विश्वासमा ठुलो प्रभाव पार्दछ भने मुखले गरेको विश्वास मात्र होइन, किनभने याकुबको पत्र छ, किनभने काम बिनाको विश्वास के हो, मुर्दा हो। फेथ विदाउट वर्क इज डेड। अब यो विश्वास चाहिँ मुखले मात्रै गरिने हो। यसकारणले गर्दा प्रत्येक जीवनको चालढल, जीवनको प्रत्येक पाइलामा जीवनको के अरे यो विचारधारामा शैलीमा चाहिँ हाम्रो विश्वास चाहिँ प्रकट भएको छ। अब ती सोच विचार धाराबाट प्राप्त गर्ने निर्णयहरूलाई केले प्रभाव पारिरहेको छ, त्यसको आधार कहाँ छ, त्यो मुख्य कुरो हो। हाम्रो निर्णयहरूको, हाम्रो विचारधाराहरूको, हाम्रो क्रियाकलापहरूको, हाम्रो जति पनि विचारधारा कहाँ छ, त्यो एकदमै मुख्य कुरो छ। अब यो सकेर म तपाईँलाई अब उदाहरणमा जाँदैछु है। ल कहाँ जाँदैछु अरे, उदाहरणमा जाँदैछु। Beliefs and practices is reflected in our action। अथवा एक साँचो ईश्वरीय वा अईश्वरीय विश्वास, त्यसका अभ्यासहरू हाम्रो व्यावहारिक जीवनका कामहरूमा देखा पर्दछ। जहिले पनि याद गर्नुपर्छ है, मुखले मात्र जयमसी गरेर अघि नै भनिहालेँ, चर्चमा त आएर एकछिन हामीले आराधना प्रश्न गर्नु हुँदैन। हामी बाहिर निस्केपछि दोकानमा जान्छौँ, गाडीमा हिँड्छौँ, हामी काम गर्छौँ, घरमा बस्छौँ, टिभी हेर्छौँ, हामी मोबाइल फोन हेर्छौँ, हरेक कुरो हेर्छौँ। मलाई पिक गर्छ धेरैपल्ट। त्यो मेरो जीवनमा म जुन चाहिँ धरातलमा छु त्यसले त्यो सबै कुरो गर्नु आउँछ, कि त गर्नु आउँदैन। त्यो चाहिँ विश्वास हो। द्याट इज ट्रु एक्सन। द्याट्स अ ट्रु एक्सन अफ यर फेथ यु आर लिभिङ इन। जुन विश्वासमा तपाईँ जिउनु हुँदैछ, त्यो विश्वासमा जिएको साँचो जुन चाहिँ कर्महरू द्वारा सोझा कामहरू प्रकट हुन्छ। उदाहरणहरू अब सुन्नुहोस् है राम्रो प्रकारले। तपाईँले मलाई अब अलिकति कन्ट्रोभर्सियल कुरा आउँदैछ, अनि कतिवटा कन्ट्रोभर्सियल कुरा छ। जबसम्म माथिबाट पास्टर, सिनियर पास्टर मलाई अनुमति हुँदैन म भन्दिनँ पनि, किनभने म माथि के हुनुहुन्छ, म माथि मेरो छत्र छाया छ। सिनियर पास्टरमा हुनुहुन्छ, उहाँको अनुमति बिना म कुनै कुरो जान छ। तर अलिकति म छुन्छु, तर त्यसमा म छुँदाखेरि आपत्ति छैन, तर विश्लेषण म गर्न चाहदिनँ। तर एउटा दुईवटा कुरो चाहिँ म स्पष्ट रूपले तपाईँलाई बताउन चाहन्छु। उदाहरण, अईश्वरीय विश्वासको अभ्यास सर्वप्रथम हामी दोस्रो राजा 18:4 पाउँछौँ। नपढ्नुहोस् अहिले, लेखी मात्रै राख्नुहोस्। तपाईँ सुन्नुहोस्, तपाईँले दोस्रो राजा 18:4 यो अईश्वरीय विश्वासको अभ्यास हामी त्यहाँ पाउँछौँ। त्यो दोस्रो राजा 18:4 चाहिँ लेखेको छ रिफर्म अफ हिजकिया। यो चाहिँ हिजकिया राजाले गरेको सुधारको कुरा आउँछ। अब यहाँ लेख्दै छ परमेश्वरले मूसालाई एउटा पित्तलले साँप बनाउने आज्ञा दिनुभयो कि भएन? भयो। मानिसहरू उजाड भूमिमा गन्नाउँदा परमेश्वरदेखि बागी हुँदा परमेश्वरले विषालु साँपहरू उनीहरूको माझमा पठाइदिनु भयो र साँपले डसेर धेरै इस्राएलहरू मरेको मरे। पछिबाट उनीहरूले पश्चाताप गरेर मूसालाई भने प्रार्थना गरिदिनुहोस् कि परमेश्वरले यी विषालु साँपहरू हटाइदिउन्। त्यति बेला परमेश्वरले मूसालाई आज्ञा दिनु एउटा पित्तलको साँप बनाएर खम्बामा झुन्डाएर जसले ती साँपलाई हेर्छन् उनीहरू जाति हुनेछन् र मर्ने छैन। यो चाहिँ गिन्तीको 21:4-9 छ। अब याद गर्नुपर्छ है, कलसीको पुस्तकमा लेखेको छ जति कुरा भएका छन् अघिल्लासम्म पुरानो नियममा भएका रीतिरिवाज, उत्सव, महोत्सवहरू जे छ त्यो चाहिँ के हो, इट्स ओन्ली के छ, स्याडो मात्रै, छायाहरू मात्रै। तर साँचो कुरो चाहिँ के हो, ख्रिस्ट हुनुहुन्छ भनेर। यो पित्तलले साँपले के देखाउँछ, यीशु मसीहले क्रुसमा साँपको सम्पूर्ण साँप अथवा बन्धनहरूलाई, दुष्टको युक्तिहरूलाई के अरे उत्पत्तिमा पनि लेखेको छैन। सर्पले हेर तैँले चाहिँ स्त्रीको पुत्रको खुट्टालाई डस्नेछस् तर उसको खुट्टाले के गर्छ, शिरलाई चुस्कानेछ। यो कुरोलाई हामीले पछिबाट थाहा पाउँछौँ। तर सुन्नुहोस्, अब त्यो चाहिँ प्रभुले मूसालाई भन्नुभयो पित्तलले साँप बना भनेर गिन्तीको 21:4-9 पाउँछौँ। अब तर सुन्नुहोस्, तर यो प्रथा इस्राएलीहरूले 900 वर्ष पछिसम्म मान्दै आए। तर यो गिन्तीको समयमा त्यति बेला ठिक थियो र पछिबाट यो मूर्ति पूजाको रूपमा प्रतीक भएर गयो
जो ऐश्वर्य विश्वास थियो र त्यस पित्तलले सर्प पुज्ने प्रथालाई राजा हिजकियाले के गर्दै तोडिदियो। जब तपाईँले पढ्नुहुन्छ दोस्रो राजा 18 को 4 मा के भनिदियो, त्यति बेला तपाईँले पाउनुहुन्छ नि, दुई भागमा विभाजन भएर यहुदा र इस्राएलमा परिवर्तन भयो। त्यति बेला चाहिँ माथि माथि अग्लो डाँडामा मूर्ति पूजा गर्ने मान्छे, ती मूर्ति पूजा गर्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ ती मध्ये एउटा पित्तलले साँपलाई खम्बामा उनले पुजिरहेको थियो, जो चाहिँ 900 वर्ष अगाडि प्रभु येशू मसीहले मसला दिनुभएको थियो। उनीहरूलाई चाहिँ के भने एउटा के अरे बलि एउटा प्रथा र संस्कृतिको रूपमा भनौँ अथवा एउटा मूर्ति पूजाको रूपमा त्यो दुईजनासम्म मान्दै आएको थिए। अनि हिजकिया राजाले त्यो सबै तोडफोड गरेर त्यो 900 वर्षसम्म मानिलिएको थियो, के अरे अगाडिसम्म ल्याउँदै आएको। अब के थियो भने 900 वर्षमा त्यही काठको पित्तलले साँप त भएन, त्यो मस्का उनीहरूले बनाउँदै गए। आज एउटा अर्को पित्तलले साँप बनायो, भोलि अर्कोमा लगायो, बनाउँदै बनाउँदै जसरी यहाँ मूर्ति बनाउँछ नि वर्षैपछि त्यस्तै बनाउँदै गएर पुज्न लाग्यो र हिजकियाले तोडफोड गर्थ्यो। र चाहिँ के थियो यो अनहेल्थी अथवा अनगडली बिलिफ्स। अब दोस्रो कुरो म तपाईँलाई उदाहरण दिँदैछु है। अब तपाईँले सुन्दै जानुहोस् है, मसित तपाईँहरू कतिजना सहमत हुनुहुन्न यो विषयमा भने म तपाईँलाई केही पनि भन्दिनँ, क्षमा चाहन्छु। तर मैले कतिवटा कुरा यहाँ भन्नुपर्छ, जुन कुरो भन्दै गर्दाखेरि तपाईँहरूको माझमा म राख्न पनि चाहन्छु। टाइम गइसक्यो, कसैको टाइम गइसक्यो, म अघि बढ्न सकौँ, दिनुहुन्छ समय। अब दोस्रो चाहिँ येशू ख्रीष्टको नक्सा राख्ने तथा राख्ने मात्र होइन, अनि त्यसलाई पुज्ने र ढोक्ने अर्को यो प्रथा छ। त्यसपछि क्रुसलाई पुज्ने र टाढेबाट ढोक्ने र चुम्बन गर्ने। यो कुरोलाई हामी के भन्छौँ? यो कुरो केही पनि होइन, यो कुरो मूर्ति पूजा हो। यसलाई तपाईँले प्रस्थानको 12:20 यो चाहिँ पढ्न चाहन्छु। प्रस्थानको 20 हेर्नु है। दोस्रो चाहिँ के छ भने उदाहरण, येशू ख्रीष्टको नक्सा राख्ने तथा राख्ने मात्र होइन त्यसलाई ढोक्ने। तपाईँ जानुहोस् न त्यो 12 वर्ष कुना खाँचोमा त्यो एकदम म गएको थिएँ उसमा 12 वर्षको जग्गामा त पुग्छ। म क्रोएसियामा गएको थिएँ। क्रोएसियामा पास्टरले आएको थियो, बिहानै मैले सेवा गर्दा पास्टर कम पास्टर भने एउटा क्रोएसियाको राजधानी के छ त्यो वाट इज क्रोएसियाको मैले भुलेँ, त्यो क्यापिटल सिटी अनिललाई थाहा छ अथवा साइमनलाई थाहा छ? वाट इज द क्यापिटल सिटी अफ क्रोएसिया? यु नो अलिक याद भएन भने के पो थियो एउटा लग्यो मलाई कि त्यहाँ लगेर त मलाई थियो अशोक भनेको आमामा आइतबारको बिहानमा त क्रुस राखेर यीशुको नक्सा राखेर मोमबत्ती बालेर पुरै त्यो जग्गामा क्याथोलिसिजम। अब यसलाई चाहिँ क्याथोलिसिजम है, सुन्नुहोस्, अब क्याथोलिकको विरुद्धमा गएको होइन भने, तर अब कति कुरा भन्नुपर्छ। क्याथोलिसिजमले कहाँ लगेको छ? हामी पनि अन्धा भएको छौँ क्याथोलिसिजमको प्रथामा मानेर। अब म चाहिँ के भन्छ ढाडस गरेर साहस गरेर भन्न चाहन्छु यो कुरो चाहिँ, अनि हामी भन्दैनौँ होला। र क्याथोलिसिजम र WCC अथवा वर्ल्ड काउन्सिल अफ जस्टिसलाई चाहिँ हामीले विशेष याद गर्नुपर्छ। तपाईँहरू कतिजना हुनुहुन्छ होला, तपाईँले मन नदुखाउनुहोस्, तर सत्यताले हामीलाई छुटकारा दिन्छ, याद गर्नुहोस् है। अब यहाँ के छ भने चाहिँ उनीहरूले येशू ख्रीष्टको नक्सा राख्ने तथा राख्ने मात्र नभएर येशू ख्रीष्टको नक्सालाई पुज्ने। माथि आकाश भनेको त्यहाँ चाहिँ अर्को चाहिँ माथि स्वर्ग पनि भनेको छ। यो चाहिँ पढ्दैनोस् त। अथवा तल पृथ्वी र पृथ्वी मुनि पानीमा भएको कुनै आकारको प्रतिमूर्ति नबनाउनु। पास यति बाबा अनि त्यहाँ के अरे पास पनि पढ्दिनुहोस् पास यहाँले। तो तिनीहरूको सामने ननिउरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परम प्रभु तेरो परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। डाहा गर्ने परमेश्वर है। डाहा भनेको कुरो चाहिँ डरलाग्दो कुरो। पिता पुर्खाले गरेको अधर्म र मेरो अवहेलनाको दण्ड तिनीहरूका सन्तानहरू तिनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। धन्यवाद। यो 4-5 पद फर्स्ट हामीले पढिदिनु भयो। यो चाहिँ पिता पुर्खाको चौथो तेस्रो चौथोमा श्राप जान्छ भने यो चाहिँ डरलाग्दो कुरो, एकदमै डरलाग्दो कुरो। यो चाहिँ आउँछ मूर्ति पूजामा आउँछ, अनि क्रिस्चियनहरूकोमा पनि यो आउँछ। याद गर्नुहोस् है, यो चाहिँ याद गर्नुपर्छ कुन सदनमा भनेको, वाट कन्टेक्स्ट इज देयर। यहाँ लेखेको छ आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति न, हिब्रूमा लेखेको छ आफ्नो निम्ति खोपेर कोरेर अथवा डिजाइन गरेर आर्किटेक्चरको प्रकारले कुनै कुरो नगर्नु, मूर्ति नबनाउनु। माथि आकाशमा भनेको चाहिँ हिब्रूको भाषा छ माथि स्वर्गमा यीशु मसीहको नक्सा बनाउने, परमेश्वरको नक्सा बनाउने को हुनुहुन्छ? स्वर्गमा अथवा तल पृथ्वीमा वा तल पानीमा भएको कुनै पनि कुराको आकारको प्रतिमूर्ति नबनाउनु। सम्पूर्ण स्वर्ग पृथ्वी
अनि समुद्रमा जलचर थलचर नबच्छ भने जस्तो नि जलमा अनि थलमा अनि स्वर्गमा पनि भएको। अब मूर्ति नबनाउने कुरो चाहिँ आज तपाईँहरूलाई मैले तपाईँको समक्षमा राख्न चाहेको। क्रुस लिएर पुज्नेहरू मेरिडोना क्याथोलिक हो। मैले एकपल्ट कुनै के गर्दाखेरि जलस कहाँ पाऊ त आफै त हेर्दिनँ, हाम्रो टिभी पनि छैन, टिभी पनि छ त हाम्रो बन्द छ। उसलाई चाहिँ अब फुटबल हुँदै थियो कहाँनिर, उसलाई हार्दै गएपछि उसले खुब क्रुस निकालेर चुम्बन गर्न थालिहाल्यो। के गरे? क्रुस निकालेर चुम्बन गर्न थाल्यो। अनि यसले चाहिँ तिनीहरूको सामु ननिरुनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर डाक्ने। अब मूर्तिलाई मात्र होइन तर क्रुस बनाएर पुज्नु, आकार बनाएर पुज्नु, यीशुको नक्सा लगाएर पुज्नु। अब यो कुरो हामी मान्दैनौँ होला, म त हिन्दू पढेको हामी छुटकारा पाएर आयौँ होला, तर क्रिस्चियन धर्म पसेपछि हामी के चाहिँ गर्दैछौँ? नक्सा चाहिँ अब चेन्ज मात्रै गर्दैछौँ। अनि यही कुरोमा सन्दर्भमा रहेको चाहिँ ननिरुनु म परमप्रभु तिमीहरूको डाह गर्ने पर्पस। यहाँ चाहिँ यो कुनै कुरोको लागि होइन, यो सन्दर्भमा डाह गर्ने कुरो आज यो विषयमा आकृति बनाएर मेरो अवलाद गर्ने पितापुर्खाको अधर्मको दण्ड उनीहरूको सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु। र यो कुरोलाई हामीले विशेष याद गर्नुपर्छ। अब तपाईँलाई म इतिहासको अलिकति बताउँछु। सुन्नुहोस् है, मलाई समय पास गरिदिनु। 400 ख्रिस्टाब्दसम्मका प्रेरितहरू सुन्नुहोस् है, 400 ख्रिस्टाब्दसम्मका फर्स्ट सेन्चुरीमा सबै अपोस्टलहरू मरे। पहिलो सेन्चुरी 100 शताब्दी 100 सम्ममा सम्पूर्ण हाम्रो अपोस्टल मरे। अनि लास्ट लेखेको जुन चाहिँ प्रकाशको पुस्तक यूहन्नाले लेखेको पत्रुसको टापुमा, त्यहाँदेखि यता साँचो प्रभुको 12 चेलाहरू अरू चेलाहरू प्रभुको प्रेरितहरू मरेपछि 400 ख्रिस्टाब्दसम्मका प्रेरितहरू थिए, अरू प्रेरितहरू थिए, अगमवक्ताहरूले र मण्डलीका पिताहरूले, चर्च फादर्स। अब यहाँ चर्च फादर भन्दा चाहिँ क्याथोलिक फादर्स होइन नि भाइ। अनि फादर भन्नुहोस् न, हामी के बुझ्छौँ? क्याथोलिक फादर बुझ्छौँ, क्याथोलिक फादर होइन। चर्च फादर्स र क्याथोलिक फादरमा आकाश पितालको भिन्नता छ। म स्पष्ट रूपमा बताउन चाहेको तपाईँलाई। सोच्ने तपाईँको काम, बुझ्ने तपाईँको मेरो काम, मान्ने नमान्ने तपाईँको काम हो। 400 ख्रिस्टाब्दसम्मका प्रेरितहरूले, अगमवक्ताहरूले, मण्डलीका पिताहरूले, चर्च फादर्सहरूले मण्डलीमा येशूको कुनै पनि चित्रहरू, क्रुसहरू राखेर सेवा गर्न पर्दा डाँट्दथे। मान्छे भने हामी पनि लु न। अब के छ भने सारा संसारको वरिपरि छ, हेर्नुहोस् है, सारा संसारले के गर्छ भने संसारको स्थिति परिस्थिति संसारको धर्म कर्म हेरेर हामी पनि क्रुस बनाएर राखौँ न, हामी पनि यीशुको संसारको देवी देवता मानेर क्रुस बनाऊ। किनभने उनीहरूको आफ्नो नक्साहरू राखेर आफ्नो गरेका चित्रहरू खोपेर गरेर गर्दैछ, यी सबै कुरो गर्दैछ, हामी पनि गरौँ न भन्दाखेरि चर्च फादर्सहरूले 400 शताब्दीसम्म त्यसलाई के गरे? तिनीहरूले डाँटे, गर्नु हुँदैन यो भनेर। किनभने त्यसलाई थाहा छ कि यो अरे अघि हामीले पढेको प्रस्तावको 2:4 पल्ला उनीहरूले याद गरिरहेको छ। कुनै पनि खोपेर अथवा कोरेर तिमीले के गर्ने छैनौ, पुज्ने छैनौ। चर्च फादरले के गरे? पूर्ण रूपमा भर्सना गरे। ख्रिस्टाब्द 306 स्पेनको एल्भिराको सिनोडले, अब यहाँ चाहिँ के छ 306 चाहिँ यो चाहिँ रोमन क्याथोलिक चाहिँ होइन, कथोलिक पनि चाहिँ भिन्दै छ। यिनीहरूले त्यहाँको फादरले चाहिँ ख्रिस्टको चित्र र क्रुसलाई पुज्न मनाइ गरे। त्यहाँ पनि आइसक्रिम हामी राख्नु हुँदैन, ख्रिस्टको चित्र पनि बनाएर राख्नु हुँदैन। अहिले त अब आर्ट्स हो, आर्ट्स होइन, क्या दामी है। म भन्दिनँ, तर सिलगढीमा एउटा चर्चमा थिएँ, अनि क्यालेन्डरहरू बाँड्दै थियो चर्चमा। अनि त्यो नयाँ क्यालेन्डरमा चाहिँ 2टा थियो, एउटा यीशु नक्सा। म त लाग्छु प्रभुको नक्सा भएको क्यालेन्डर दिनुहोस् न, प्रभुको नक्सा भएको क्यालेन्डर दिनुहोस्। मण्डलीका अर्को इतिहासकार युसुफिस भने, तपाईँ कतिजना पशुबाट पढ्नुहुन्छ, म इतिहासकारले आफू मरणान्तसम्म 340 ख्रिस्टाब्दमा येशूको कुनै पनि नक्सा र क्रुसलाई पुज्ने कुरालाई उनले भत्सना गरे। के गरे? भत्सना गरे। अब यो चाहिँ अनगडली बिलिफ्स आए यसमा, सुन्नुहुँदैछ होइन? मैले बताउँदै गएको छु। अब म तपाईँहरूलाई अझ अर्को अलिकति हाम्रो नजिकमा भएको कुरालाई चिउचिउ हुन्छ। अब यो चाहिँ म बेसी भन्दिनँ। मैले अघि नै भने सिनियर पास्टर बाबुको अनुमति बिना म
यो कुरा भन्दिनँ भनेर। अब म तपाईँलाई एउटा गहिरो कुरो भन्नु, के क्रिसमस, गुड फ्राइडे र इस्टर बाइबलीय छन्? म बेसी भन्न चाहन्न। के क्रिसमस, अब संसारमै मान्छ क्रिसमस, मलाई पनि म त क्रिसमसको बेलामा मैले चर्चमा पहिला पनि म त्यहाँ पनि हुन्छु, खान्छु पनि, तर मैले अब यो विषयमा बेसी भन्दिनँ जबसम्म पास्टरबाट माग्छ। तर म एउटा कुरो चाहिँ बताउन चाहन्छु, के क्रिसमस, गुड फ्राइडे, इस्टर बाइबलले छन् कि छैन? यिनीहरूको उद्गम अथवा सुरु कहाँबाट भयो? मैले लेखेर ल्याएको छु यहाँ, मैले पोहोर पनि लेखेर बाँडिदिएँ अध्ययन गरेर। अब यो विषयमा म बेसी भन्दिनँ जबसम्म पास्टरबाट मलाई के हुँदैन, अनुभूति हुँदैन। अब तपाईँलाई म यो इस्टरको विषयमा चाहिँ अलिकति बताउँछु। सुन्नुहोस् है, राम्रो प्रकारले सुन्नुहोस्। मैले एउटा दास W.E. भाइन्सको एक्सपोर्टेड डिक्सनरी, द ओल्ड एन्ड न्यू, पासवर्ड थाहा छ W.E. भाइन, यु नो भेरी वेल वाट इज सेज अबाउट इस्टर। मैले टेल उसले इस्टरको भयङ्कर यो प्रभुको दास, मतलब थियोलोजिनहरूले उसको किताब अध्ययन गरेर उसको कमेन्ट गर्छ। उसले त्यो डिक्सनरी बनाएको छ W.E. भाइन्स भने चाहिँ हिब्रू र ग्रिकको डिक्सनरीमा गर्दाखेरि मैले दुईवटा शब्द खोजेँ, तिनवटा शब्द खोजेँ खासमा। एउटा हो क्रिसमस, एउटा हो गुड फ्राइडे, एउटा हो इस्टर सन्डे। क्रिसमस र गुड फ्राइडे चाहिँ पाइनँ भन्नु मतलब उसको त्यो भोकाबुलरी छैन, उसले त्यो बाइबलमा छँदै छैन, उसले त्यो नभएको कारणले गर्दा उसले त्यसको प्रसङ्ग नै उठायो, क्रिसमस र गुड फ्राइडे। इस्टरको चाहिँ उठाएको छ। इस्टर भन्ने शब्द बाइबलको एउटै संस्करण अथोराइज भर्सनमा इङ्ग्लिसको 12:4 भनेको छ, अरूमा छैन। त्यो चाहिँ हो इस्टर शब्दलाई चाहिँ उनीहरूले त्यो प्यासोभर शब्द चाहिँ भुल अनुवाद गरेको भनेर W.E. भाइले भन्नुहुन्छ। वास्तवमा त्यो मूल ग्रीक शब्द पास्का अथवा निस्तार चाड हो। इस्टर शब्द क्रिस्चियन अथवा बाइबली शब्द होइन। यो इस्टर शब्द क्याल्डियन अथवा कल्दी देवीलाई सम्बोधन गरिने अस्टार्टे अथवा अस्टारत शब्दबाट आएको हो, जसलाई बाइबलमा स्वर्गकी रानी भनी सम्बोधन गरिएको छ। स्वर्गको रानी सम्बोधन गरेर चाहिँ लेख्नुहोस् हजुरहरूले, यिर्मया 7:18। त्यस बेला बेबिलोनको राजा नबुकदनेस्जर गाभिएको छ। दानियलको पुस्तकमा पढ्नुहुन्छ भने तपाईँले थाहा पाउनुहुन्छ नबुकदनेस्जर चाहिँ कल्दीबाट आएको, कल्दीहरूले उसको राजा त्यो कल्दी वंशबाट आएको। त्यो दानियलको पुस्तकमा अब्राहमका पिता पुर्खा कल्दी वंशवालीका थिए, जसले सूर्य र चन्द्रमाको पूजा गर्थे। कल्दीको देशबाट के गर्यो? अब्राहमलाई परमप्रभुले त आफ्नो बाबुको घरबाट, परिवारबाट, आफ्नो सम्पूर्ण कुटुम्बबाट निस्केर आइज भन्नुभयो र उहाँलाई पछिबाट परिवर्तन गरेर के गर्नुभयो? उसलाई परिवर्तन भयो पूर्ण रूपले। प्रभुले बोलाउनु भयो, कहाँ जानु? अन्य जातिबाट बोलायो, निस्केर हिँड्यो प्रभुको आवाज सुनेर। अनि के भयो? परिवर्तन भएर गएर ऊ चाहिँ अहिले चाहिँ अब्राहम चाहिँ के छ? अहिलेको वर्तमान इजरायलको निस्तारको चाड बाइबलमा धेरै पढिएको छ। निस्तारको चाड चाहिँ प्रेरितहरूको युगदेखि पछिका ख्रिस्टियनले लगातार मान्दै आएको चाड हो। प्रेरितहरूको युगदेखि पछि, प्रेरितको युगसम्म मानिएन, त्यहाँ कतिजनाले माने, त्यहाँ रहेछ पोस्ट एपोस्टोलिक भनेर लेखेको छ उसले। प्रेरितको युगदेखि पछिबाट मान्दै आएको यो चाड हो। यो चाहिँ यहुदी चाड हो। यो चाहिँ के चाड हो? यहुदी चाड हो। अनि यसलाई प्रभु येशू ख्रीष्टले स्थापना गरेको होइन। अब यसमा चाहिँ तपाईँले पढ्नु भने अझ स्पष्ट हुन्छ। त्यहाँ चाहिँ के रहेछ? यसकारण 6 पददेखि पढ्दैछु, मलाई त्यो समय दिनुभएको छ र म सकिहाल्छु र यति हुन्छ। तपाईँहरू माइन्ड गर्नुहुन्न? मलाई बेसी लाग्दैन होला। सरी, थ्याङ्क यू बाबा। 6 पदमा यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यो त्यसरी नै उहाँमा जीवन बिताओ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिएको पछि उहाँमा जरा गाडेका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। यति भनिसकेर 8 पदमा भन्दछ पौलले, यहाँ चाहिँ ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई सिकाउन बनाउँछ। अब यो धेरै कुरा छ। दर्शनशास्त्र र खोक्रो के छ? छोक्रो छलद्वारा तिमीहरूलाई सिकाउन बनाउँछ, जो ख्रिस्टका अनुसार होइन तर मानिसको परम्परा। सुन्नुहोस् है, जो ख्रिस्टका अनुसार होइन तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडेका हुन्छन्। अब यो अब 16मा जाउँ हामी। 16मा चाहिँ के छ भने सुन्नुहोस्, यसकारण खाना र पिउनमा वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीलाई दोष नदियोस्। यो चाहिँ आउने कुराको छाया मात्र हो।
अघि मैले बताएँ नि अनुग्रह के हो छायामा छ तर वास्तविक चाहिँ क्रिस्टमा छ दिस इज ओन्ली स्याडो बट रियल थिङ साँचो कुरो चाहिँ के छ भने चाहिँ ख्रिस्ट हुनुहुन्छ भनेर आफ्नै शरीरलाई शास्त्रीय कुरामा जित्ने गरेर स्वर्गदूत पुज्न लगाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलेर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। अब यहाँ मैले भन्न चाहेको कुरो चाहिँ के छ भने चाहिँ चाडको विषयमा छ। जुन यो चाडको विषयमा 16 पदमा हामी पाउँछौँ पौलले जुन कुरो भन्दैछ नि खान र पिउनमा पर्वको दिन र औँसी र सबात पेन्टिकोस्टल फिस्ट अफ पेन्टिकोस्टल फिट अफ सबात भनिन्छ फिस्ट अफ फर्स्ट यो चाहिँ यहुदी मान्ने उसले जो लेख्दैछ यहुदीहरूले मान्ने चाडको विषयमा लेखेको है। पौलले क्रिसमस र गुड फ्राइडे र इस्टर सन्डेको विषयमा कहिले लेखेको छ कुनै उनीहरूले त्यो त नामै सुनेको छैन उनीहरूले त तिनीहरूकोमा त्यो प्रार्थना उसले लेखेको छ यहुदीहरूले मान्ने चाडबाडको विषयमा लेखेको जो चाहिँ उनीहरूको कतिवटा यहुदी मान्ने मुख्य चाड हो कतिवटा छ 7वटा छन् होइन 7वटा कतिवटा छ 7वटा चाडबाड तिमीले मान्ने यहुदीलाई भन्दैछ तिमीले मान्नै पर्छ भन्ने छैन। यो कुराहरूमा तिमीले मान्ने के सबातको फेस्टिभलदेखि लिएर विभिन्न यहुदी मान्ने चाडबाड चाहिँ तिमीले मान्नु पर्दैन भनेर पौलले भन्दैछ। अनि यहाँ चाहिँ यो हिसाबमा चाडबाडको विषयमा कुरा गर्दाखेरि धेरै कोट गरेर भन्छ अन्त के हुन्छ त यस्तो चाडबाड मान्दा के हुँदैन। पौलको मात्रै त क्रिसमस र त्यो इस्टर र गुड फ्राइडे उसको मात्र सोच गरेर पनि थिएन किनभने जब उनीहरूले सुरु गरे यो मान्ने कुरो इस्टर मान्ने कुरो चाहिँ भने कति पछि यो चाहिँ 400 शताब्दी पछि पछाडि मान्दै आएको कुरो र म कन्टिन्यू गर्न चाहन्छु अहिलेको अनुवाद तपाईँले बुझ्नु हुँदैछ होला। मैले यो पास्का अथवा निस्तारको चाड चाहिँ प्रेरितहरूको युगदेखि पछिका यहुदीहरूले ख्रिस्टानहरूले लगातार मान्दै आए अन्य जातिले पनि होइन त यहुदी ख्रिस्टानहरूले किनभने यहुदीमा प्रचलित छ आज पनि। अनि आजको शिक्षामा के छ भने धेरैजनाले अस्ति म पास्टर बत्तीसमा अलिकति बातचित गर्दै थिएँ अहिले के छ भने ख्रिस्टानहरूलाई लु हामीले तुरै पुग्नै पर्छ हामीले के अरे यो यहुदीको चाड मनाउनै पर्छ हामीले सबात मनाउनै पर्छ भन्ने यो शिक्षा मण्डलभित्र पसिरहेको छ। इजरायल पनि प्रार्थना गर्नुपर्छ हालेलुया। इजरायल हाम्रो विश्वासको धरातल हो हामीलाई थाहा छ हामीले प्रफेटहरू पायौँ अगमवक्ता पायौँ अब्राहमको आशिष हामीले गलातीको 3:5 उहाँको रगतले शुक्रामा अब्राहमको आशिष पाएका छौँ। त्यसको मतलब यो होइन कि यीशु मसीहले प्रश्न बताइदिनु उहाँले चाहिँ सबातको दिनमा चङ्गाइदिनु भयो यहुदीहरू चिडिए फरिसीहरू चिडिए तिमीले किन हाम्रो रीतिरिवाज भङ्ग गर्दैछौ भने यीशुले भन्नु पनि अघि बढ्यो नि हामीले होइन मैले बद्ध थिएँ तिमीले पनि किन तिम्रो रीतिरिवाजले गर्दा परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छौ। र यो कुरोलाई याद गर्नुपर्छ मैले तपाईँलाई बताउन चाहेको यो इस्टरको विषय लिएर शब्द कहाँबाट आयो यो अझ म तपाईँलाई बताउँदै गएको अघिको अनुवादमा डब्ल्यु भ्यान र यो पास्का उत्सव भन्दा इस्टरको चाड चाहिँ प्रेरितहरूको युगदेखि पछिका यहुदी ख्रिस्टानहरूले लगातार मान्दै आएको चाड हो। यो यहुदी चाड हो अनि यसलाई प्रभु येशू ख्रिस्टले स्थापना गरेको हो। प्रभु येशू ख्रिस्टले कहिले पनि आएर लु यो खाउँदा यो के अरे निष्ठाचार मनाउनु उसले भने निष्ठाचार मनाउनु लागि दिनुभन्दा निष्ठाचारमा जब थर्ड प्याला उठाउनु भयो उहाँले त्यो जब तेस्रो कप उठाउनु भयो त्यो निष्ठाचारमा अथवा त्यसलाई के भन्छ प्यासोभरमा उठाउँदाखेरि यो चाहिँ मेरो रगत हो भङ्ग गरिदिनु निष्ठाचारमा दिस इज माई ब्लड यु ड्रिङ्क इट एन्ड डु एज आफ्टर एज यु डु एज यु ड्रिङ्क तिमीले यो कुरो चाहिँ तिमीले के गर मेरो नाममा यो कप र यो रोटीबाट खाऊ र पियो मरणलाई देखाउँदछ। उहाँ क्रुसमा मर्नुभयो उहाँले काठमा आफ्नो रगत बाहिर हाम्रा चक्कर मेमनाको रगत यो कारणले गर्दा निष्ठाचारलाई चाहिँ उहाँले निष्ठाचारको बदलामा चाहिँ उहाँले पूर्वजको कुरा स्थापना गर्नुभयो। त्यहाँदेखि यता चाहिँ हामी यद्यपि हामी इजरायल हाम्रो प्रमुख विश्वासको प्रमुख के अरे हाम्रो धरातल हुँदाहुँदै पनि त्यहाँबाट पाएको हामी बाइबल छ अगमवक्ताहरू छ प्रभु मसीह नै इस्राएली हुनुहुन्थ्यो र पनि के छ भने यो यहुदी धर्मको चाडबाड चाहिँ हामीले मान्नु पर्दैन भनेर पाउलले चाहिँ यहाँ कलेजको लेखेको पाउलले अरू यहाँ इस्टरको विषयमा अथवा क्रिसमस र यो गुड फ्राइडेको विषयमा भनेको होइन त्यो कुरा तपाईँहरूलाई चाहिँ अलिकति स्पष्ट छ। र यो प्रभु येशू मसीहले स्थापना गरेको न त अहिले गुड फ्राइडे मान्ने समय अघि प्राय 1 महिना अघि चाहिँ क्याथोलिक र अरू इसाईले मान्दै आएका लेन्टसँग यसको कुनै सम्बन्ध तपाईँलाई थाहा छ लेन्ट मान्छे मान्दैन 1 महिनाले मान्छ नि होइन पशु बोलाउनु थाहा छ
त्यसमा यो निष्ठा चाडको कुनै पनि सम्बन्ध छैन। अब यो चाहिँ कहाँबाट आएको भन्दाखेरि यो लैट मान्ने इष्टर भन्ने कहाँबाट आएको भन्दाखेरि चाहिँ यो पास्काले चाहिँ अन्य जातिहरूले मान्ने, अब यो पास्का चाड निष्ठा चाडले चाहिँ अन्य जातिले मान्ने इस्टरको चाडसँग केही सम्बन्ध राख्दैन। अनि निष्ठा चाडको उद्गम स्थान र प्रकृति इस्टरको चाडभन्दा एकदमै भिन्न छ। यो उनीहरूले सुरु गरेको हो। अनि यो इस्टर चाडलाई चाहिँ अब इस्टर चाडलाई इस्टर बनाइँदैन। इस्टर चाडलाई चाहिँ यो त्यति बेला चाहिँ पासोभर थियो। अनि पासोभरको समयमा चाहिँ यीशु मसीह हाम्रो सन्तगणले के गर्छौँ भने प्रभुको जहिले पनि हामी त्यति बेला के गर्छौँ प्रभुको भोज अथवा हामीले नि के भन्छौँ प्रभुको मेचबाट प्रभु भोज दिन्छौँ। तर यो इस्टर चाडलाई चाहिँ के दिएको छ भने हेर्नुहोस् है कसरी यो इस्टर चाड चाहिँ कुन प्रकारले आयो भने यो अनुवाद गरेको छ। अनि यो इस्टर चाडलाई चाहिँ पछिबाट विश्वास त्याग गरिसकेका पश्चिमी इसाई पन्थमा समावेश गरियो। विश्वास त्याग भनेको अपोजिट वेस्टर्न क्रिस्चियनिटीमा द इस्टर सेलिब्रेसन वाज के गरेको थियो वाज टेकन इन अथवा लिएको थियो। इस्टर चाड चाहिँ के विश्वास पन्थ अथवा पश्चिमी इसाई पन्थमा विश्वास त्याग भएको मान्छेहरूले समाज गरे। र त्यस बेलादेखि यता यो इस्टर चाडलाई जो पूर्ण रूपले पेगन अथवा गैर मसीह अथवा गैर इसाई मूर्ति पूजा हो यो हो इसाई पन्थको एउटा पर्व र चाड भनी मानिलिँदै आइएको छ। र आज हामी इस्टर मनाउँछौँ। कहाँबाट आयो? अब यो तपाईँहरूलाई मैले बताउन चाहेको मात्रै यतिमै राख्छु। अब म सक्न आँटेँ अन्तमा गएर मलाई अलिकति समय दिनुहोस्, त्यहाँदेखि म जोड तपाईँहरू भन्ने छ। हामी के भन्छौँ नि यहाँ पनि यस्तो लेखेको छ हिन्दू धर्ममा यस्तो त्यो हिन्दू धर्ममा सुन्नुहोस् यस्तो त्यो बहस गर्ने काम गर्दै नगर। पौलहरू त पोक्त विद्वान थियो, यहुदीहरूको पोक्त विद्वान थियो, उसले सबै उसले भने बहस नगर। अहिले हामी के गर्छौँ भने अहिले अब म भन्न पनि अप्ठ्यारो लाग्छ। हिन्दू धर्मको किताबहरू हामी कोट गरेर यहाँ यस्तो लेखेको छ उहाँ उस्तो लेखेको छ। अब चाहे त्यसले केही एउटा गर्छौँ होला गर्नु त, तर त्यसमा चाहिँ डिस्कसन गरेर कहिले पनि हामीले आत्मिक कुरोलाई चाहिँ अघि राख्न सक्दैन। डिस्कसनले अथवा डिबेटले कुनै पनि जित्दैन। ए आत्मिक कुरोमा जिउनको लागि चाहिँ आत्मिक प्रकाश पाउनु पर्दछ। जबसम्म त्यो प्रकाश परमेश्वरबाट पाउँदैनौँ हामीले जति नै चिचाए पनि जति नै बहस गरे पनि केही पनि हुँदैन। दोस्रो तिमोथी 2:18 देखा पर्ने अर्थ न बुद्धिका कुराहरूलाई इन्कार गर्नु अथवा बुद्धि देखा पर्ने। दोस्रो तिमोथी 3:8 पुनरुत्थान अघि नै आइसकेको छ भन्ने मानिसहरूको शिक्षालाई खण्डन गर्नु। दोस्रो तिमोथीको 3:8 सत्यताको विरोध गर्नेहरूलाई सत्यताको विरोध गर्नेहरूलाई खण्डन गर्नु। दोस्रो तिमोथी 4:2-4 अन्त्यको दिनमा सत्य शिक्षाहरू नसुनेर झुट्टा शिक्षामा राख्ने मानिसहरू आउँछन्। दोस्रो तिमोथी 3:1-4 सम्म हामीले याद गर्नुपर्छ। त्यो चाहिँ त्यसलाई चाहिँ हामी रोमी 1:28-28देखि 32 सम्म पनि हामी के गर्नुपर्छ कम्पेयर गर्नु। जानी बुझिकन पनि झुटा शिक्षामा राख्नु र सत्यताको इन्कार गर्नु। दोस्रो तिमोथी 3:7-8 सिद्धान्त र शिक्षामा जानीहरू अथवा झुटा शिक्षा र सिद्धान्तमा जानीहरू सधैँ सत्यको ज्ञानमा आउने योग्यता हुने छैनन्। दोस्रो तिमोथी 3:13 झुटा शिक्षा लिनेहरू र दिनेहरू खराबदेखि अझ खराब हुँदै जान्छन्। यहुदाको चेतावनी यहुदा 1:4 हामी पाउँछौँ, 1:11 पाउँछौँ। मण्डलीको अनुग्रहलाई परमेश्वरको अनुग्रहलाई सत्य भ्रष्ट गर्नेहरू चालै नपाइकन मन्दिरभित्र पस्छ र झुटा शिक्षाहरू प्रचार गर्नेहरूलाई ठुलो चेतावनी दिएको छ। कैन अनि त्यसपछि बालम त्यसपछि कोराको 3वटा चित्रण गरेको छ। त्यो चाहिँ यो झुटा शिक्षामा आउँदछ। कैनले चाहिँ के गर्यो भने होम बलि नदिएर अन्न बलि गर्न चाह्यो। परमेश्वरले जहिले पनि होम बलि पहिलो चलाउनुहुन्छ। बालमले के गर्यो भने चाहिँ उसले चाहिँ पैसाको लोभले गर्दाखेरि उसले के गर्यो भने झुटा शिक्षा अथवा झुटा अगमबानी गर्न कोसिस गर्यो र परमेश्वर उसको मुखलाई रोकिदिनु भएर केवल आशिष मात्रै बोल्यो। कोराले चाहिँ के गर्यो भने आफूमाथि राखेको पुरोहितहरू र आफूभन्दा माथि राखेको सन्तगण अथवा शिक्षक र नेताहरूको आज्ञालाई भङ्ग गरेर ऊ जबरजस्ती र उसको साथ हुनेलाई जबरजस्ती चल्न चाहेको कुरा हामी त्यहाँ पाउँछौँ। अब अन्तमा कल टु सेपरेसन। अब यी कुराबाट हामी अलग हुनको निम्ति चाहिँ बाइबलको अर्डर कस्तो छ स्पिरिचुअल अर्डर के छ भने चाहिँ पृथककरणको चेतावट बोलाउनु कल टु सेपरेसन। तपाईँले दोस्रो तिमोथीको 2:15-19 पढ्नुहोस्। दोस्रो तिमोथीको 2:21 पढ्नुहोस्, तपाईँले पाउनुहुन्छ। र यहाँ म अब 3वटा कुरा बताउन चाहन्छु र समाप्त गर्न चाहन्छु। सबभन्दा ठुलो कुरा कल टु सेपरेसन फ्रम वाट? यो
काउन्टरफिट शिक्षा, काउन्टरफिट क्रिस्चियनिटीबाट अथवा भनौँ भने काउन्टरफिट अथवा झुटा कृत्रिम छली शिक्षाबाट छुटकारा पाउनुको निम्ति चाहिँ हामी पृथक हुनुपर्छ भनेर बाइबलको अर्डर छ। त्यो अर्डरमा चाहिँ हामी अलग हुनुपर्छ। केबाट अलग हुनुपर्छ? फर्स्ट अफ अल मोरल इभल, नैतिक दुष्टता, मोरल इभलको कुरा ल्याएको छ। मण्डली यसकारण पृथक हुनुपर्छ अनि 3 प्रकारका पृथक हुनुपर्ने कुरोमा चाहिँ नैतिक दुष्टता चाहिँ सबभन्दा ठुलो हो। त्यो चाहिँ हामी पाउँछौँ 1 कोरिन्थीको 5को 6-7, 1 कोरिन्थी 5को 11देखि 13मा। तपाईँले पढ्दै लानु भने तपाईँले त्यो पाउनुहुन्छ। अनि यसमा योशुवाको 7को 11देखि 1देखि 11सम्म पनि, 1 कोरिन्थी 5को 6-7, 1 कोरिन्थी 5को 11देखि 13 अनि जोशुवाको 7को 1देखि 11। अकानको पाप तपाईँले देख्नुभयो भने अकानको पाप एकजना बिराउने शाखा बिराउने। अकानको पापलाई परमेश्वरले अकानले पाप गर्यो भनेन, इजरायलले पाप गर्यो भनेर याद गर्नुहोस् है। के अरे कसले पाप गर्यो? इजरायलले पाप त कसले गरेको थियो? अकानले गरेको थियो। गॉड सेड इजरायल हैज सिन। आज एकजनाले मण्डलीभित्र त्यस्तो झुटा कुरोहरू गर्दैछ भने परमेश्वरले त्यो व्यक्तिले गरेर तर योर क्याम्प हैज सिन भनेर भन्नु सक्नुहुन्छ। दोस्रो डक्ट्रिनल इभल, सांप्रदायिक सैद्धान्तिक दुष्टता। डक्ट्रिन अघि नै मैले बताइसकेको थियो, बताउनु पर्दैन तपाईँले। दोस्रो यूहन्ना 9देखि 11 पढ्नु। मुख्य विषय चाहिँ के छ भने क्याथोलिक पन्थ र त्यसको सिद्धान्त र अभ्यासमा हामी याद गर्नुपर्छ। ख्रिस्टको शिक्षालाई नलिने र अरू संस्कार र संस्था र प्रथालाई पुज्ने अनि परमेश्वर र ख्रिस्टको सत्य शिक्षालाई आफ्नो घरमा र मण्डलीमा ल्याउने, त्यसलाई त जयमसिम नगर्नु भनेको छ। जयमसिम नगर्नु भनेको छ। अन्त हान्छ ए पास्टर बाबु आउनुभएछ, आउनुहोस् न भने उसले झुटा सिकाएर चाहिँ चिया पनि दिइहाल्छ, खाना पनि दिइहाल्छ। बाइबलले नयाँ नियम ल्याए, पुरानो नियममा होइन। गौतम शिलाले भनेको होइन। तपाईँले दोस्रो यूहन्ना 9:11 पढ्नुहोस्, गलाती 5:7देखि 9 पढ्नुहोस्, पहिलो तिमोथीको 6:3देखि 5 पढ्नुहोस्। यो सबै कुरो स्पष्ट हुन्छ। झुटा शिक्षा त घरमा बोलाउनु हुँदैन भने। अर्को चाहिँ छ अन्तमा एक्लिजियास्टिकल इभल। अब यो चाहिँ अलिकति भिन्दै कुरो छ। विभिन्न मण्डलीको एकता, विभिन्न मण्डलीको एकता। रिलिजियस इभल और डिसअर्डर आउँछ यसमा चाहिँ। धर्म कर्मको खराबपना र मण्डलीमा के छ डिसअर्डर, अर्डर आउँदैन, त्यहाँ चाहिँ व्यवस्था भङ्ग भइरहेको छ। When we associate with a particular fellowship of Christians which has a system of things that is not according to the word of God, whether we hold what they practice or not, but we are still identified with it. अब के भन्छौँ भने चाहिँ आजको दिनमा के छ भने एक्लिजियास्टिकल युनिटी भन्छौँ हामीले, तर यो चाहिँ एक्लिजियास्टिकल इभल हो। सुन्नुहोस् कसरी भने चाहिँ तपाईँले मलाई यसमा चाहिँ के भन्नुहुन्छ, कसो हुन्छ, यो ठिक छैन भने पनि ठिकै छ। यो युनाइटेड एफर्ट जुन छ अहिलेको समयमा, हेर्नुहोस् यो युनाइटेड एफर्टले अन्तमा गएर WCCसँग सम्बन्ध राख्छ, अन्तमा गएर क्याथोलिसिजम सम्बन्ध राख्छ। अब यो चाहिँ ख्रिस्टप्रति सिङ्गो व्यक्ति त होइन, ख्रिस्टप्रति सिङ्गो व्यक्ति आउनु बाँकी नै छ, जस विषयमा मेरो धेरै पत्र छ, त्यो भन्न सक्दिनँ तपाईँलाई, भन्न सक्दिनँ, त्यो भन्दिनँ पनि। तर ख्रिस्ट विरोधीको स्टेज लिनुले तयार पर्दछ। र युनाइटेड क्रिस्चियन एफोर्ट भन्दाखेरि अथवा युनाइटेड क्रिस्चियनहरू अथवा संयुक्त इसाईहरूको संयुक्त जुन चाहिँ मिलावट भएर हामी गरौँ न भन्ने कुरो चाहिँ के छ भने चाहिँ तपाईँले त्यो मान्नुहोस् नमान्नुहोस्, हामी त मान्दैनौँ चर्चमा, तर हामी युनाइटेड भएको कारणले यो चाहिँ गर्छौँ भन्नुहुन्छ नि। तर याद गर्नुहोस्, तपाईँ जुन सङ्गतमा र जुन चाहिँ समूहको परिचय र तपाईँले चिन्नारीमा हुन्छ, त्यो कहिल्यै पनि तपाईँले बाहेक गर्न सक्नुहुन्न। यदि तपाईँले त्यहाँ बसेर हामी त गर्दैनौँ तर अहिले हामी जानुपर्छ, माइनोरिटीमा जानुपर्छ भन्ने गर्नुहुन्छ, यो तपाईँको इच्छा हो। जसमा भन्ने एउटा पास्टर हुनुहुन्थ्यो, डोर्समा आउनुभयो, मलाई मामा भन्नुहुन्छ, मामा यसो त सुने, यसो त देखेर त म त छोड्थेँ, जाँदिनँ, मैले नाम काट्दिएँ, हामी त्यहाँ भागा लिँदैनौँ भनेर भने। र यो कुरोलाई चाहिँ हामीले विशेष गरेर याद गर्नुपर्छ। कुनै पनि समूहमा हामीले एकतामा जानु खाँचो छ, हामी एकता राख्नुपर्छ भने सुन्नुहोस् न, बाइबलमा राजनैतिक एकता, सामाजिक एकता, सामूहिक एकता छैन। बाइबलमा के छ? आत्मिक एकता छ, युनिटी अफ द स्पिरिट। एफिसीको 4 अध्यायमा पढ्दै जानुहोस्, 1देखि पढ्दै जानुहोस्। युनिटी अफ द स्पिरिट, आत्माको एकता भनेको छ। राजनीतिक एकता खोजेर हुँदैन, सामाजिक एकता, सामूहिक एकता, समूहको एकता।
र यो कुरालाई हामी याद गर्नु परेको छ। र तपाईँले विचार गर्दा विवाहको विषय लिएर चाहिँ त्यही नै हो। हिजो पनि मलाई एउटा एल्डरले भने मेरो छोरी त अकस्मित भाग्य के गर्नुपर्ने भन्दाखेरि को अन्य जाने बोलाउँदै नबोलाऊ, बोलाउँदै नबोलाऊ, सम्बन्ध एकदमै तिमीले विच्छेद गर। मैले दिएको अब मैले दिएको ठिक छ कि होइन, अब हाम्रो सिनियर पास बनाओस्, बोलाउँदै नबोलाऊ, बोलाउँदै नबोलाऊ। कसो यसो त के गर्नु अनि जान्छ गएर पश्चाताप गरेर आयो भने पनि दुईजना पछाडि शुद्ध व्यवहार चाहिँ हुँदैन। तपाईँले पार्टी पनि नदिनु ट्यापे सिन्दुर। अब हाम्रो परिवारमा छ हिजो अस्ति भयो एउटा घटना मेरो आफन्तहरूमा, म जाँदा पनि भयो। अन्त मूर्ति पूजा र अन्य जातिसित एकै नरायो भनेर पहिलो कुरादेखि 10 को 14 कि 22 पढ्नुहोस्, दोस्रो कुरादेखि 6 को 14 देखि 18सम्म, दोस्रो कुरादेखि 11 को 18 देखि 19 सम्म पढ्नुहोस्। अब तपाईँले आतिर हुँदैछ, म लास्टमा एउटा कुरा भन्छु, सुन्नुहोस्। Not everything of the Bible is clear. Not everything in the Bible is clear. बाइबलमा सबै कुरो स्पष्ट छैन, सबै कुरो जान्नै पर्छ भने सुन्नुहोस्। बाइबलका सबै कुरो स्पष्ट छैन, कति गम्भीर र रहस्यजनक छ र त्यसलाई हाम्रो सीमित बुद्धि र अध्ययनले स्पष्ट पार्न नखोजौँ। सुन्नुहोस् है, बाइबलमा कति कुरो कस्तो छन्, गम्भीर छन्, स्पष्ट छैन अनि रहस्यजनक छन्। तपाईँ र मैले सानो बुद्धिले ल मलाई प्रभुले त मलाई यस्तो प्रकार दिनु कि यसले चाहिँ यो भनेको भनेर कहिले पनि तपाईँले क्लेम नगर्नुहोस्। अब त्यसको वचन हेर्दा ड्युटोनोमी 29 को 29 व्यवस्था 29 को सम्म के लेखेको छ, Secret things belongs to God. Page number 8. यीशुले के भन्नुभयो, यीशु बिउतिसकेपछि हेर्नुहोस् है, यीशु बिउतिसकेर उहाँले चेलाहरूलाई के भन्नुभएको कुरा यो बताउन चाहन्छु। पेज नम्बर 1 को 6 देखि पढ्छु, यहाँ यसरी लेखेको छ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु के तपाईँले इस्रायलको राज्य पुनर्स्थापन गरिदिनु हुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नुको बेला वा समय जान्ने तिमीहरूको काम होइन। के भनेछ, तपाईँले अब पुनरुत्थान भएर आउनुभयो, अब तपाईँले इस्रायलको राज्य खडा गर्नुहुन्छ होला के भनेर भन्दाखेरि के भन्नुभयो, तिमीहरूको कामहरू जाने काम तिमीहरूले नजान। यो कुरा clearly, this is not your time or season to know what God has put in His own authority. देखो चाहिँ हामीलाई बुझ्ने कति कुरा हामी बुझ्दैनौँ। त्यही बिना पत्ता अब यो हुँदैछ, अब यो हुन्छ, यो हुन्छ, यो इन्टरकास्ट यो हुन्छ, यो छ यस्तो भयो, छ यस्तो भयो आउँछ भनेर त्यो अर्थमा त्यो हामीले बिना पत्तामा कल्पनाद्वारा अरू शिक्षाहरू सकेर आउँछ। पास्टर यसको त यस्तो भन्दै, पास्टर उसले यस्तो भन्दै मैले त भनिनँ नि त, जसले भने उठ्न गरेर सोधा नभनिन्छ। पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिनीहरूको काम हो। हामी हाम्रो काम होइन, कति परमेश्वरको काम हो। परमेश्वर आफ्नो भएछ, हामी बाटोमा जान्छौँ बिना पत्तामा बाटो, यो चाहिँ नि यस्तो भनेको, यो चाहिँ यस्तो भनेको। त्यहाँबाट के हुन्छ, यो काउन्टर क्रिस्टियनिटी सुरु हुन्छ। त्यहाँबाट के हुन्छ, यो छली कृत्रिम झुटा शिक्षाहरू सुरु गरेर जान्छ। अहिले प्रशस्त छन् टिभीभरिमा। पत्रुस अब अन्त्यमा पढाउन सक्नुहुन्छ। No prophets, no apostles, teachers, or pastor can explain everything that is hard to understand in the Bible. कुनै पनि अगमवक्ताहरूले, apostleहरूले चाहिँ बाइबलमा कठिन वचनहरू छ, त्यो वचनको रूपलाई त्यसको विश्लेषण गरेर तपाईँ र मलाई सबै कुरो प्रशस्त स्पष्ट गरेर राख्न सक्छन् भन्ने कुरो चाहिँ हामीले आशा नगरौँ। हामी सन्तुष्ट यसै गर्नुपर्छ। प्रभुको वचन जो हामीलाई दिनुभएको छ, यो वचनलाई सही ढङ्गमा पढेर मनन गरेर अनि त्यसो चाहिँ हाम्रो जीवन यापन गर्न सिकौँ। अनि सबभन्दा ठुलो कुरो आज्ञाकारी जीवन, आज्ञाकारी जीवनमा जिएर उहाँको आज्ञामा रहेर अरू प्रभुलाई हामी आदर भक्ति गरौँ। आमेन। दुष्ट कुरोबाट हामी छुटकारा पाउँदै जाउँ। जब परमेश्वरको वचन पढ्छौँ, बाइबल दिएको छ, तिमीलाई सत्य चिन्नु, सत्यले तिमीलाई छुटकारा दिनेछ। माफ गर्नुहोस्, मैले तपाईँको अलिक बेसी समयले क्षमा चाहन्छु, तर मैले सिधाउन परेको सिकाएको छु।